सो हामीले सेल साइकलको कुरा गर्न सुरुवात गरेको थियौं र मैले भनेको थिएँ र सबभन्दा इम्पोर्टेन्टली जब हामीले जीवन फेजको कुरा गर्छौं मैले भनेको थिएँ अस्ति जीवन फेज भनेको यो मैले जुन शब्दहरु लेखेको छु त्यसलाई ध्यान दिनु होला ल त्यसमा चाहिँ अलिकता झन् सजिलो हुन्छ भनेर तिमीलाई मैले त्यो पठाइ पनि सकेको छु हैन लुक एट दिस it is an interval between mitosis and initiation of the next replication so you can understand this line पुरानो माइटोसिस भनेको मतलब जस्ट यो सेलको डिभिजन हुँदाखेरि यसको माइटोसिस कम्प्लिट भएर दुईटा डटर सेलहरु बने र यो डटर सेल्सहरु इनिशियल फेजमा आइसके त्यो भनेको जीवन फेज हो राइट सो इट इज द इन्टरभल बिट्विन द माइटोसिस भनेको पुरानो सेलको माइटोसिस र इनिशिएसन अफ द नेक्स्ट रेप्लिकेसन किन भन्दाखेरि जब यो सेल न्यूली फर्म डटर सेल जब नेक्स्ट सेल साइकलमा जान्छ भनेको मतलब जीवन फेजबाट एस फेजमा क्रस गर्छ त एस फेज भन्दा पहिला र पुरानो माइटोसिसको अघिल्लो माइटोसिसको ठ्याक्कै इन्टरभल हो त्यो जीवन फेज भनेर है इट ग्रोज म्याक्सिमम साइज मैले अस्ति बताएको छु मैले भनेको थिएँ यसमा जस्तो बायोकेमिकल चेन्जेसहरुलाई यदि हेर्यो भने यहाँ मैले लेखेको पनि छु कुरालाई हेर त म्याक्सिमम आरएनए र प्रोटिन सिन्थेसिस हैन र यसलाई हामीले लंगेस्ट फेज अफ द इन्टरफेज भनेको थियौं लाइक भइदिएर जब हामीले एस फेज अथवा सिन्थेटिक फेजको कुरा गर्छौं सो तिमीले मलाई आन्सर भन्दै जाँदा पनि भयो सिन्थेसिस or replication synthesis and replication synthesis or replication of DNA occurs DNA replication हुन्छ र प्रोटिन सिन्थेसिस को लागि प्रोटिन सिन्थेसिस हिस्टोन प्रोटिन हेर त प्रोटिन सिन्थेसिस को कुरा गर्दाखेरि डीएनए लाई कन्डेन्स गर्नको लागि त्यनेर हिस्टोन प्रोटिन को सिन्थेसिस हुन्छ राइट लाइक भइदिएर सो अमाउन्ट अफ डीएनए जुन हामीले कुरा गरेका थियौं अमाउन्ट जस्तै जीवन फेजमा इच क्रोमोजोम भनेको एउटा डबल स्ट्यान्डर्ड डीएनए हो हैन एस फेजमा डीएनए के हुन्छ डबल हुन्छ तर नम्बर अफ क्रोमोजोम चाहिँ सेम रहन्छ सो अमाउन्ट अफ डीएनए गेट्स डबल्ड फटाफट आज सकाउनु पर्छ बाबु सो द फ्लुइडी लेभल अफ द सेल विल इन्क्रिज अर रिमेन द सेम So फ्लुइडी लेभल को मतलब हो द नम्बर अफ क्रोमोजोम जस्तै यदि जीवन फेजको सेलमा यदि 2n = 4 छ भने जब जीवन फेजमा 2n = 4 छ भने यहाँनिर कतिवटा क्रोमोजोम छ भने त 4 वटा क्रोमोजोम छ हैन र फ्लुइडी लेभलको मतलब के हो त दुईटा छ भनेको डिप्लोइड हो र त्यसमा नम्बर अफ क्रोमोजोम कति हो 4 वटा र अब एस फेजमा जाँदाखेरि त स्टिल पनि 2n = 4 नै हो फ्लुइडी नम्बर त सेम छ नि त फ्लुइडी लेभल थोरै बढ्ने वाला छ त्यही क्रोमोजोममा जुन एउटा डबल स्ट्यान्डर्ड डीएनए थियो जीवन फेजमा डीएनए के भयो त डबल स्ट्यान्डर्ड भयो नि त डीएनए चाहिँ के भन्दाखेरि रेप्लिकेट भयो कुरा बुझ्छौ डीएनए रेप्लिकेटेड डीएनए जुन छ है सो त्यो चाहिँ एउटा पोइन्टमा जोडेको हुन्छ जसको नाम हो सेन्ट्रोमियर कुरा बुझ्दैछौ किन राम्रो भयो सर माइक्रोस्कोपबाट हेर्दा देखिन्छ कि नि डीएनए हैन त्यहाँ इन्टरफेजमा त देखिन्न भयो इन्टरफेजमा त सबै धागो जस्तो हुन्छ नि त क्रोमाटिनको फर्ममा हुन्छ नि त इन्टरफेजमा त मैले तिमीहरुले यहाँ छुट्टा छुट्टै देखाए पनि इन्टरफेजमा त सबै थ्रेड लाइक स्ट्रक्चर हुन्छ हैन सबै थ्रेड लाइक स्ट्रक्चर हुन्छ र यो सबै थ्रेड भनेको त हेर त्यो सबै थ्रेड भनेको एउटा थ्रेड भनेको त एउटा डबल स्ट्यान्डर्ड डीएनए हो एस फेजमा पनि त थ्रेड लाइक स्ट्रक्चर हो जी2 फेजमा पनि थ्रेडै हो जब कन्डेन्स भएर प्रोफेजमा आउँछ अनि न चाहिँ छुट्टा छुट्टै देख्न थालिने हो है अब यदि एनिमल सेल छ भने रेप्लिकेसन अफ हेर त स्टार्ट्स इन साइटोप्लाज्म त पक्का पनि साइटोप्लाज्ममा के छ त सेन्ट्रियल पेयर छ हो सो सेन्ट्रियल पेयर जुन हामीले कुरा गर्यौं डिप्लोजोमको फर्ममा छ त्यो सेन्ट्रियल पेयर को रेप्लिकेसन पनि साइटोप्लाज्ममा सुरुवात भइसकेको हुन्छ ठीक तर फ्लुइडी लेभल भनेपछि नम्बर अफ क्रोमोजोम भन्नु छ के रे बा फ्लुइडी लेभल भनेपछि नम्बर अफ क्रोमोजोम नम्बर अफ क्रोमोजोम सेट अफ क्रोमोजोम भन्न खोजे वास्तवमा फ्लुइडीको एक्चुअल मिनिङ चाहिँ सेट अफ क्रोमोजोम हो हैन राइट र सेट अफ क्रोमोजोम पनि सेमै छ र त्यहाँनिर नम्बर अफ क्रोमोजोम पनि सेम छ हैन एस फेजमा कहिले पनि नम्बर अफ क्रोमोजोम सर एकचोटी जीवन फेजको भनिदिनु न किन भन्नु म अस्ति त्यत्रो भनेको थिए तिमी क्लासमा थिएनौ ल हेर जीवन फेजमा हरेक क्रोमोजोम ठिकै छ ल सुन न ठिकै छ के प्रब्लम छैन मैले के भने जीवन फेजमा each of the chromosome is a thread like structure and each of the chromosome is one double stranded DNA right को कंडेन्स फर्म नै हो एस फेजमा जाँदाखेरि
त्यही डिएनए जुन क्रोमाटिनको फर्ममा छ त्यसको रेप्लिकेसन हुन्छ र एउटा पोइन्ट जसको नाम हो सेन्ट्रोमियर त्यहाँनिर जोडेको हुन्छ। त्यही भएर G1 फेजबाट एसमा जाँदाखेरि नम्बर अफ क्रोमोजोम चाहिँ सेम रहन्छ तर डिएनए को अमाउन्ट चाहिँ डबल हुन्छ। त्यही लेख्या हो हेर त, द अमाउन्ट अफ डिएनए गेट्स डबल्ड बट द प्लोइडी लेभल अफ द सेल रिमेन्स के त सेम। ठिक। र एनिमल सेलमा तिमीलाई थाहा छ एनिमल सेलमा सपोज दिस इज द एनिमल सेल एन्ड दिस इज द न्यूक्लियस याद छ साइटोप्लाज्ममा देयर वाज अ सेन्ट्रियोल पेयर र त्यो सेन्ट्रियोल पेयर भनेको के हो भन्दाखेरि माइक्रोट्युब्युलको बन्डलहरु हो। कस्तो अरेन्जमेन्ट हुन्छ रे बाबु सेन्ट्रियोलमा माइक्रोट्युब्युलको कस्तो खालको बन्डल हुन्छ 9 ट्रिप्लेट प्लस 0 के 9 डबलेट प्लस 2 9 ट्रिप्लेट प्लस 0 अरेन्जमेन्ट हैन ल। सो G2 फेजमा आइसकेपछि when the cell is at G2 phase हेर त मैले यहाँ सबै लेखाएको थियो अस्ति बा जब सेल जब G2 फेजमा आउँछ सो G2 फेजलाई के भन्नु अब पोस्ट माइटोटिक भन्नु कि प्री माइटोटिक? पोस्ट माइटोटिक किन भन्दाखेरि यस पछाडि अब माइटोसिसमा जानेवाला छ नि त त्यो यस पछाडि माइटोसिसमा जानेवाला छ हो। सो जब हामीले कुनै सेलको साइकलको लगातार मैले यो फिगर फेरि फेरि पनि बनाउँदैछु सेल साइकलको दुईटा फेज एउटा इन्टरफेज र एउटा माइटोसिस फेज। इन्टरफेजको G1 फेज याद छ G1 फेजबाट एस फेजमा जाँदाखेरि त्यहाँ एउटा चेक पोइन्ट हुन्छ जसलाई मैले भनेको थिएँ मेजर चेक पोइन्ट ल बाबु ल मेजर चेक पोइन्ट हैन। अनि त्यस पछाडि भनेको कुन फेज आयो भन्दाखेरि एस फेज आयो। यस पछाडि कुन आयो G2 र G2 फेज पछि कुन फेजमा एन्टर गर्नेछ एम फेजमा हैन माइटोटिक फेजमा। र जब माइटोटिक फेजमा एन्टर गर्छ सेल हैन माइटोटिक फेजमा एन्टर गर्नुभन्दा पहिला एकचोटि फेरि बाउ सुनम है एकचोटि फेरि चाहिँ नि सेलले कन्फर्म गर्छ कि त्यो सेल अघि जुन एस फेजमा डिएनए को जुन रेप्लिकेसन भएको थियो त्यो सही तरिकाले भएको छ कि छैन अथवा रेप्लिकेसन एररहरु छ कि भनेर। त्यही भएर G2 बाट एम फेजमा छिर्नु भन्दा पहिला फेरि पनि एउटा चेक पोइन्ट देखाएको छ र यो चेक पोइन्टलाई भन्छ माइनर चेक पोइन्ट भन्छ है। दुईटा चेक पोइन्टको नाम दिन्छ भयो एउटा मेजर चेक पोइन्ट एउटा माइनर चेक पोइन्ट। सो मेजर चेक पोइन्ट इज बिट्विन G1 एन्ड S and minor check point is between G2 and M. Okay. Now G2 phase मा आइसकेपछि जस्तै when the cell comes at the G2 phase तपाईलाई थाहा छ कि सेन्ट्रियोल जुन छ एनिमल सेल्समा जुन साइटोप्लाज्ममा सेन्ट्रियोल जुन छ सेन्ट्रियोल बढी चर्चा गर्दाखेरि सेन्ट्रियोल will complete its duplication भनेको सेन्ट्रियोल अब दुईटा डिप्लोजोम हुन्छ will complete its duplication यसको डुप्लिकेसन जुन हुन्छ यसको जुन कपी बनिराखेको थियो त्यो कम्प्लिट भइदिन्छ। अब सोच सेन्ट्रियोलको डुप्लिकेसन हुनको लागि पक्का पनि माइक्रोट्युब्युलको फर्मेसन बढ्नु पर्यो कि पर्यो हैन। र माइक्रोट्युब्युल केले बनेको हुन्छ ट्युबुलिन प्रोटिनले। अर्को एउटा कुरा जब सेल एस फेजमा गइसकेको छ डिएनए को रेप्लिकेसन भइसकेको छ त यसको मतलब कन्फर्म हो नि त सेल डिभिजन हुनै पर्यो। किन भन्दाखेरि आफ्टर एन्टरिङ द एस फेज सेलले सेल डिभिजन रोक्न मिल्दैन है। यदि त्यो सेल डिभिजन रोकेको मतलब त्यो म्युटेसन भयो फेरि त्यो चाहिँ राम्रो कुरा भएन फेरि त्यो कुरा चाहिँ फेरि अब हैन। किन भन्दाखेरि अब त्यही भएर तिमीहरूले याद गरेकोलाई त्यहाँ लेखेको हुन्छ कि once the cell has undergone the S phase the cell will undergo uninterrupted cell cycle। यदि एस फेजमा गइसकेको छ भने त्यो सेल डिभिजनमा जानै पर्यो के। सेल डिभिजन रोक्यो भने त बराद भइहाल्यो नि। अब डिएनए रेप्लिकेसन गरेर अनि डिएनए नछुटाएर हुन्छ त अब हैन। त्यही भएर अब स्पिन्डल फाइबरहरु त चाहियो। स्पिन्डल फाइबर केले बनाएको हुन्छ माइक्रोट्युब्युलले र माइक्रोट्युब्युल केले बनाएको हुन्छ प्रोटिन्सहरुले। त्यही भएर G2 फेजमा एउटा इम्पोर्टेन्ट लाइन म यहाँ लेख्छु बा त्यहाँ हेर त maximum synthesis of tubulin protein maximum synthesis of tubulin proteins will occur at what G2 phase। अर्को एउटा इम्पोर्टेन्ट कुरा हेर त यो जुन अर्गेनेल्सहरु जुन छ नि जस्तै अर्गेनेल्स will increase their number कस्तो खालको अर्गेनेल्सहरु जस्तो सेमी अटोनोमस अर्गेनेल्सहरु लाइक प्लास्टिडहरु माइटोकोन्ड्रिया जस्तो आफ्नो डिएनए will increase their number। अर्को कुरा मलाई भन जब G2 फेज जब सेल M फेजमा आउँछ त मलाई भन सेल in an M phase is the cell is gonna be active or it gonna be metabolically inactive?
इनएक्टिभ इनएक्टिभ भन्दाखेरि सबै त्यो क्रोमोजोम्सहरू अझ अझ कन्डेन्स हुनेवाला छ नि त र अझ अझ कन्डेन्स हुनेपछि त हुँदाखेरि त डिएनएबाट इन्फर्मेसन निकाल्न त गाह्रो छ एमआरएनए को सिन्थेसिस हुन गाह्रो छ ट्रान्सक्रिप्सन हुन गाह्रो छ गाह्रो यदि भइराखेको छ भने त त्यहाँनिर के भन्छ एन्जाइम नै बन्दैन एन्जाइमै नबनेपछि त मेटाबोलिकली इनएक्टिभ हुने भयो सेल त्यही भएर सेल डिभिजनको लागि भनेको इन्टरफेजको G2 फेजमा सेल पुगिसकेपछि अगाडिको प्रोसेस एम फेजको लागि जति एनर्जी चाहिन्छ त्यो म्याक्सिमम एनर्जी कन्जर्भेसन कहाँ हुन्छ भन्दाखेरि G2 फेजमा सो सेल कन्जर्भ्स एन एनर्जी सेल कन्जर्भ एनर्जी सो सबभन्दा इम्पोर्टेन्ट कुरा जुन तिमीले बुझ्नुपर्ने हुन्छ G2 फेजमा त्यो भनेको हाइलाइटेड कुरा चाहिँ के भयो भन्दाखेरि यो ट्युबुलिन प्रोटिनहरुको म्याक्सिमम सिन्थेसिस हुने भयो कुन फेजमा भन्दाखेरि G2 फेजमा यो ट्युबुलिन प्रोटिनको सिन्थेसिस म्याक्सिमम हुनुपर्ने भयो मेरो कुरा बुझिरहेछ हैन अर्गेनेल्सहरु जस्तै तिमीलाई माइटोकोन्ड्रिया र क्लोरोप्लास्टहरुको नम्बर कुन फेजमा बढी बढ्छ भनेर सोध्यो भने organelles will increase their number at what phase the के भन्छ तपाईको G2 phase did you get the point अब जस्तै हजुर Your division of chloroplast and mitochondria started during G2 phase and continue up to cytokinesis भनेको र अनि organelle will increase their number भनेको फरक के हो नि यसमा त्यही कुरा हो त्यही भन्न खोजे है भनेको मतलब त्यही जुन प्लास्टिड्सहरु र क्लोरोप्लास्टहरुको नम्बर जुन बढिरहेको छ त्यो भनेको G2 फेजमा भिग्रस हुन्छ भन्न खोजेको कुरा त्यही हो है मैले भनेको कुरा र तिमीले भनेको कुरा त्यही ठीक हेर जब सेल एम फेज आउँछ अब when the cell is at m phase now ठीक छ कुरा एम फेजमा हेर त मैले अघि त्यही लेखेको थियो होला हेर त G2 फेजमा दिस प्रीमाइटोटिक फेज आरएनए र प्रोटिन सिन्थेसिस त भइ नै हाल्यो डुप्लिकेसन अफ सेन्ट्रियोल कम्प्लिट हुन्छ ट्युबुलिन प्रोटिनहरुको सिन्थेसिस बढी हुन्छ अब सेल यो जुन के भन्छ तपाईको जुन एम फेजमा एन्टर गर्छ आफ्टर क्रसिङ दी के भन्छ तपाईको द माइनर चेक पोइन्ट हैन सो एम फेज इज एक्चुअली द फेज अफ व्हाट एक्चुअल सेल डिभिजन so this is the phase of actual cell division ठीक छ कुरा so this is छिटो गर बाब कि लास्ट मा replication occur during G1 yes G2 and G2 and yes हैन रेप्लिकेसन अफ डीएनए भनेर कुरा गर्ने हो भने डीएनए को रेप्लिकेसन डीएनए को डबलिङ हुने भनेको एस फेजमै हो यस फेजमा हुन्छ हैन सर है एस फेजमै हो है डीएनए को रेप्लिकेसन हैन तर अर्गेनेल्सहरुको पनि अर्गेनेल्समा पनि त डीएनए छ कि छैन भन त छ नि त ठीक जस्तै माइटोकोन्ड्रिया क्लोरोप्लास्टहरुको नम्बर बढ्ने भनेको त G2 फेजमा हो त्यो पनि त अर्गेनेल्सहरु हो त्यसमा पनि त डीएनए छ त्यही भएर यदि मलाई S to G2 पनि S and G2 S and up to G2 लेखा छ भने प्रायोरिटी म त्यसलाई दिउँला ठिकै छ कुरा यस सर अब हेर है जब एम फेजमा कुरा गर्दाखेरि इट स्टार्ट्स विथ के त एम फेजमा दुईटा प्रक्रिया हुन्छ एउटा भनेको द डिभिजन अफ न्यूक्लियस कल्ड एज हामीले के भन्छौं क्यारियो काइनेसिस ठीक छ कुरा र अर्को डिभिजन अफ के त साइटोप्लाज्म भनेको इट स्टार्ट्स विथ karyokinesis and cytokinesis so mitotic phase involves two phenomena one karyokinesis the next cytokinesis okay जब हामीले सेल डिभिजनलाई हेर्छौं सेल डिभिजनलाई हामीले तीनटा तरिकाले डिभाइड गर्न सक्छौं एउटा चाहिँ सेल डिभिजन तीनटा तरिकाको हेर्न सक्छौं हामीले एउटा इक्वेस्टनल सेल डिभिजन माइटोसिस एउटा रिडक्सनल सेल डिभिजन र अमाइटोसिस भनेको दिस इज द डाइरेक्ट सेल डिभिजन है डाइरेक्ट सेल डिभिजन त अमाइटोसिसको बारेमा पनि चर्चा गरौँ ल पहिला हामी चाहिँ माइटोसिस र मियोसिसको बारे हेरौँ जब हामीले माइटोसिसको कुरा गर्छौं भयो है सो माइटोसिसलाई तपाईले जहिले पनि मैले त्यत्रो बार पढ्दै तिमीलाई जेनेटिक्स पढाइसकेको छु है पक्का नपक्काएर त जब हामीले माइटोसिसको कुरा गर्छौं when you talk about mitosis my dear so what are the key points to the mitosisलाई हामीले सिम्पली कुरा गर्दाखेरि this is what you call as equational cell division ki reductional cell division इक्वेशनल जस्तै यो एउटा प्यारेन्टल सेल हो जसमा हेर त क्रोमोजोमको सेट दुईटा छ भने आफ्टर माइटोसिस यो यसबाट जुन दुईटा डटर सेल्सहरु बन्छ दे आर 2n and 2n भनेको सपोज यहाँ 2n = 10 वटा छ भने यता पनि 2n = कति छ 10 छ यता पनि कति छ डटर सेलमा 10 नै छ के तब त इक्वेशनल सेल डिभिजन भने हो याद छ मैले तिमीलाई पहिलेदेखि नै पढाइराखेको छु
मल्टी सेलुलर अर्गानिजममा एउटै सेलबाट अर्गानिजम सुरुवात हुन्छ हो जाइगोटबाट र यस पछाडि बडीको सेल्सहरू कसरी बन्छ माइटोसिसबाट कि मियोसिसबाट माइटोसिसबाट है हो त्यो यसको मतलब बडीको सेल्सहरू बनाउनको लागि के चाहिँदो रहेछ त माइटोसिस चाहिँदो रहेछ के चाहिँदो रहेछ अब माइटोसिस चाहिँदो रहेछ त्यही भएर हामीले दिस माइटोसिस इज अल्सो कल्ड एज के त सोम्याटिक सेल डिभिजन सोम्याटिक सेल्सहरूको डिभिजन थ्रु माइटोसिस हुन्छ सोम्याटिक सेल डिभिजन जस्तै कुनै वुन्ड आयो रे वुन्ड भएपछि त्यहाँ हिलिङ हुनु पर्यो नम्बर अफ सेल्स बढ्नु पर्यो भने त्यहाँ माइटोसिस हुनु पर्यो कि मियोसिस हुनु पर्यो माइटोसिस हुनु पर्यो माइटोसिस अब हेर है जब हामीले माइटोसिसको कुरा गर्छौँ त्यही भएर यसलाई हामीले सोम्याटिक सेल डिभिजन इक्वेसनल सेल डिभिजन किन भन्दाखेरि नम्बर अफ क्रोमोसोम विल रिमेन द सेम एज दैट अफ द प्यारेन्टल सेल है अब हेर है यो माइटोसिस भन्ने जुन फेनोमेना छ ओके वाज फर्स्ट अब्जर्भड बाई इन प्लान्ट सेल्स मलाई भन्न सक्छु कसैलाई याद छ फ्लेमिङ सर स्ट्राट्सबर्गर ओके सो स्ट्राट्सबर्गर भन्ने मान्छेले पहिलोचोटि यसलाई प्लान्ट सेलमा स्टडी गर्नुभएको थियो भने फ्लेमिङ भन्ने मान्छेले चाहिँ नि एनिमल सेलमा एनिमल सेलमा दिएको छैन सर हो टर्म पनि दियो हेर त फ्लेमिङले चाहिँ के गर्यो भन्दाखेरि डब्लु फ्लेमिङ भन्ने मान्छेले चाहिँ नि एनिमल सेल्समा पनि अब्जर्भ गरे फरक फरक हामीले नाम लेख्यौँ During mitotic cell division, two daughter cells formed an exact copy of the parental cell. Will you agree with this statement? You have to agree, right? So, because that is a equestrian cell division, so in all the respects, like number of chromosome, the type of DNA, they are the exact copy of the parental cell. Okay, now this is commonly called as what? Commonly called as the somatic or the equestrian cell division. Okay, equestrian or this is called as the somatic cell division. ल बाउला अच्छा मलाई भन जर्म सेल्सहरुमा पनि माइटोसिस हुन सक्छ कि सक्दैन सक्छ है जर्म सेल्सहरुको नम्बर बढ्यो भने पक्का पनि माइटोसिस हुन्छ ठीक छ कुरा नम्बर अफ सेल्स जस्ताको त्यस्तै खालको क्रोमोसोमको नम्बर अफ सेल्स बढाउनु छ भने त माइटोसिसमै जानु पर्यो ठीक छ कुरा अब हेरौँ ल यो दुईटा पोइन्टलाई म एकदम क्लियरली अहिले बताउँछु प्राइमरी स्पर्माटोसाइटको बेला हैन सर नि प्राइमरी स्पर्माटोसाइटको बेलामा नम्बर अफ जर्म सेल्स बढाउनु छ भने माइटोसिसकै थ्रु हुनु पर्यो तर यदि त्यो जर्म सेलबाट ग्यामेट बन्दै छ भने त्यति बेला मियोसिस हुनु पर्यो रिडक्सन सेल डिभिजन हुनु पर्यो राइट सो यहाँनिर माइटोसिस हुन्छ अरे सर जस्तै प्राइमरी ओसाइट्सहरुमा यदि हामीले कुरा गर्यौं भने जर्म सेल जस्तै जर्मिनल लेयर्सहरुको सेल्सहरुको नम्बर बढाउनु छ तिमीलाई जस्ताको त्यस्तै जुन सेल्सबाट ग्यामेट बन्छ नि त्यही सेल्सको नम्बर बढाउनु छ डिप्लोइड सेलकै नम्बर बढाउनु छ भने केमा जानु पर्यो माइटोसिस कि मियोसिसमा जानु पर्यो माइटोसिसमै नि त ग्यामेट यदि बनाउनु छ भने अनि त्यहाँनिर रिडक्सनल सेल डिभिजन हुन्छ हैन त्यति बेला मियोसिस हुन्छ पुरा बुझ्यौ लिसन थोरै माथि गर्दिनु न स्लाइड थोरै माथि जब हामीले डीएनए कन्टेन्टको कुरा गर्छौं अब यो दुईटा पोइन्टलाई चाहिँ म एकैछिनमा यो लास्टमा नै कुरा आउँछ म लास्टमा यसलाई बताउँछु यो दुईटा पोइन्टलाई यो डीएनए कन्टेन्ट अफ डटर सेल के हुन्छ र नम्बर अफ क्रोमोसोम के हुन्छ भनेर है अहिले एकैछिनमा मेन पोइन्टै यो बुझ्नु पर्ने छ तपाईहरुलाई यहाँबाट सुरुवात गरौँ है माइटोटिक फेजलाई फटाफट कुरा गरौँ consist of the following 4 sub stages. The very first phase that we have been studying since 10th class, that is prophase. So the first phase of mitosis is prophase, right? And in the M phase, the longest phase of or lekha cha ba yo or ali mistake bhako cha mero the longest phase of M phase ho tyo mitotic phase ko sabhanda lamo phase bhane kun phase rahecha ba prophase. It's very simple, right? Aba because the prophase is the longest phase of cell cycle or cell division, sorry, longest phase of cell division. Yo prophase lai we can study in different sub stages as well. Just the early prophase bhanera haina middle prophase bhanera ra हामीले late prophase bhanera म यहाँ फिगर म तपाईलाई देखाउँछु एकदम केयरफुली सुन्नु when you look at this figure एकदम केयरफुली सुन्नु म यो फिगरलाई ध्यान दिनुस् है अरु त लेखेको भाषालाई त म बुझाइ नै दिन्छु Suppose this is a cell, okay? This is the cell. जुन चाहिँ cell division मा गइरहेको छ after G2 phase. After के रे भयो G2 phase. र यो early prophase मा छ. Early prophase मा छ. त suppose for example एकदम carefully सुन्नुस् ल अब please. Suppose this is a cell. यही cell देखाउँदै छ मैले यहाँ एउटा फिगर बनाए. This is a cell. जुन cell को nucleus was at G1 phase. This is the cell at G1 phase.
र सपोज यहाँनिर नम्बर अफ क्रोमोजोम जुन मैले यो सेल्सहरुमा देखाइराखेको छु ध्यान कसैले नहटाउला बाउ प्लिज 2n = 4 हो र सपोज यहाँनिर 2n = 4 मा डीएनए को अमाउन्ट चाहिँ 2c थियो सपोज डीएनए को अमाउन्ट के थियो भन्दाखेरि 2c कुन फेजमा रे बाउ G1 फेजमा र त्यति बेला each of the chromosome they were all thread like structure each thread is one double stranded DNA ठीक छ बाबु वन अनि चारवटा थ्रेड लाइक स्ट्रक्चर्सहरु एकअर्कासँग इन्ट्याङ्गल्ड छ जब G1 फेजबाट मैले हिजो र अस्ति पनि यही कुरालाई चर्चा गरेको थिएँ S फेजमा आउँछ when the cell comes at what phase S phase यो क्रोमेटिनमा भएको जुन डीएनए छ त्यो डबल हुन्छ तर नम्बर अफ क्रोमोजोम चाहिँ सेम रहन्छ So DNA now becomes के त 4C but the chromosome को number is के त same ठीक am I clear ठीक छ नि ठीक छ है अब जब यही सेल अब हैन यो S फेजमा भयो यहाँनिर क्रोमोजोमहरु क्रोमेटिनमा डीएनए डबल भइसक्यो तर रेप्लिकेटेड डीएनए चाहिँ सेन्ट्रोमियरमा जोडेको छ त्यही भएर नम्बर अफ क्रोमोजोम बढ्दैन डीएनए को अमाउन्ट डबल भयो अब यही सेल जब सेल डिभिजनमा आउँछ भनेको एम फेजमा आउँछ र एम फेजको पहिलो फेज भनेको प्रोफेज हो र प्रोफेजको अर्ली प्रोफेजमा दिस फिगर हेर त दिस फिगर इज अफ अर्ली प्रोफेज सो दिस इज अफ अर्ली प्रोफेज अर्ली प्रोफेजमा तिमीले के देख्दै छौ राम्ररी यदि हेर्यो भने यो धागोलाई स्ट्रक्चर्सहरु जुन देखाएको थियो इन्टरफेजमा जुन एकअर्कासँग इन्ट्याङ्गल्ड थियो इन्टरविङ्ड थियो यिनीहरु हेर त छुट्टा छुट्टै देख्न थालिसकेका छ हेर्नुस् त 1 2 3 4 भनेको तिनीहरु के हुन थालेछ भन्दाखेरि स्क्याफोल्डिङ हुन थालेछ सबै याद छ अस्ति मैले एट अर्ली प्रोफेज इच अफ द क्रोमोजोम अपियर्स सिंगल स्ट्यान्डर्ड स्ट्रक्चर जहाँ भित्र दुईटा क्रोमोनिमाटा छ भनेर पढाएको थिए के बोल्दैन हो यस सर कभरिङ भित्र छ भनेको थिए अनि अर्को कुरा बताएको थिए हेर त एनिमल सेलमा सेन्ट्रियल पेयरले डुप्लिकेसन गरिसकेका हुन्छ र त्यसको वरिपरिबाट माइक्रोट्युब्युलको बन्डल अर्गनाइज भइसकेका हुन्छ जसलाई हामीले एस्टरेज भन्छौं र एस्टरेजहरु बिस्तारै चाहिँ एस्टरेजहरुको लेन्थ बढ्दाखेरि सेन्ट्रियल पेयरहरु चाहिँ टुवर्ड्स द पोल धकेलिन थालिसक्यो एकदम हेर त एक्ज्याक्ट फिगर देखाउँदैछु मैले जब तिमी मिड प्रोफेजमा हेर्छौ भनेको दिस इज द मिड प्रोफेज वा यो मिड प्रोफेजमा आई हम्बली रिक्वेस्ट एभ्रीवन टु अन्डरस्ट्यान्ड इच एन्ड एभ्रीथिङ है यो मिड प्रोफेजमा के हेर्दैछ हेर त बिस्तारै न्युक्लियर मेम्ब्रेनहरु डिसअपियर हुन थालिसक्यो ल बाबु न्युक्लियर मेम्ब्रेनहरु डिसअपियर हुन थालिसक्यो इन्टरफेजमा अब त्यो जुन न्युक्लियोलसहरु थियो पनि बिस्तारै डिसअपियर हुन थालिसकेका छ हैन र सेन्ट्रियल पेयरहरु एस्टरेज लम्बिनेले गर्दाखेरि अझ टुवर्ड्स द पोल थप्रिदैछ के भन्छ कि तपाईको सर्दैछ र यो जुन क्रोमोजोम्सहरु जुन सिंगल स्ट्यान्डर्ड फर्ममा थियो हैन सिंगल स्ट्यान्डर्ड फर्ममा थियो कुन फेजमा रे बाउ G1 फेजमा each of this chromosome now this is appearing as the double stranded हेर्नुस् है बिस्तारै अब डबल स्ट्यान्डर्ड फर्ममा आउन थालिसक्यो को मतलब कि यो एउटा डबल स्ट्यान्डर्ड डीएनए हो र यसको रेप्लिकेटेड डीएनए चाहिँ छुट्टा छुट्टै देखिन थालिसक्यो र जुन कहाँ जोडेको छ सेन्ट्रोमियरमा जोडेको छ कुरा बुझ्यौ जब हामीले लेट प्रोफेजमा हेर्छौं एकदम केयरफुली सुन ल एट लेट प्रोफेज यु क्यान इजिली अन्डरस्ट्यान्ड लेट प्रोफेजमा न्युक्लियर मेम्ब्रेन सबै डिसअपियर भइसकेका छ सेन्ट्रियल पेयरहरु हेर त पुरा पोल्समा आइसकेका छ बा र स्पिन्डल फाइबरको फर्मेसन भइसकेका छ याद छ स्पिन्डल फाइबर पनि माइक्रोट्युब्युलको बन्डल बताएको थिए मैले 4 देखि 8 वटा माइक्रोट्युब्युलको बन्डल हो र सम अफ द स्पिन्डल फाइबर्स फ्रम द अपोजिट पोल्सले यो क्रोमोजोमको हेर त क्रोमोजोमको सेन्ट्रोमियरमा जोडेको छ र त्यहाँ जोडिनको लागि एउटा प्रोटिनको प्लेट हुन्छ मैले भने त काइनेटोकोर र जुन स्पिन्डल फाइबरले क्रोमोजोमलाई दुवै पोलबाट आएर जोडेको छ भने दुवैतिरबाट जोडेको छ भने यसलाई हामीले कुन फाइबर बनाएको थियौं बाबु कन्टिन्युअस फाइबर डिसकन्टिन्युअस फाइबर के बनाएको थियौं डिसकन्टिन्युअस फाइबर बनाएको थियौं अथवा हामी त्यसलाई के बनाएको थियौं क्रोमोजोम फाइबर बनाएको थियौं सो देयर आर द स्पिन्डल फाइबर कॉल्ड द क्रोमोजोम फाइबर्स जुन क्रोमोजोमल फाइबरले के गरेको छ भन्दाखेरि जुन क्रोमोजोम्सहरु छ त्यसको सेन्ट्रोमियरमा दुवैतिरबाट आएर गाँस्दिएको छ ल तर अनि हेर न बिचबाट तिमीले यु क्यान इजिली भिजुअलाइज कि त्यहाँनिर हेर त यो पार्ट हेर त मेरो स्किन सायद तिमीले देखिराख्या होला यो कन्टिन्युअस स्पिन्डल फाइबर छ वारिपारि नै गएको छ यो पोलबाट सुरुवात भएर अर्को पोलसम्म गएको छ हैन तर लेट प्रोफेजमा अब ध्यान दिनुस् लेट प्रोफेजमा क्रोमोजोम पनि डबल स्ट्यान्डर्ड भइसकेका छ
जस्तो यो 4 वटा क्रोमोजोमको नम्बर लिएर हामीले सेल सुरुवात गरेका थियौँ 4 वटा क्रोमोजोम डिस्टिंक्ट छ र यो क्रोमोजोम अहिले सिंगल स्ट्यान्डर्ड छ कि डबल स्ट्यान्डर्ड भन त मलाई इज दिस अ सिंगल स्ट्यान्डर्ड क्रोमोजोम कि डबल स्ट्यान्डर्ड Double standard. Double standard. डबल स्ट्यान्डर्ड र यो दुईटा क्रोमाटिड्सहरुलाई हामीले के भन्छौं सिस्टर क्रोमाटिड कि नन सिस्टर क्रोमाटिड सिस्टर कुन सर यो क्रोमाटिड यो एउटै क्रोमोजोमको दुईटा सिस्टर क्रोमाटिड सिस्टर क्रोमेटिड यहाँ जुन डीएनए छ सेम रेप्लिकेटेड डीएनए यहाँ पनि छ नि त त्यही भएर सिस्टर क्रोमाटिड बने हो है अब यो स्पिन्डल फाइबरले हरेक क्रोमोजोमलाई दुवै पोलबाट सेन्ट्रोमियरमा जोडिसकेका छ दुवै काइनेटोकोरमा जोडिसकेका छ तर के क्रोमोजोमहरु एउटै लाइनमा छ त अहिले छैन सर छैन नि नभएपछि क्रोमोजोमलाई जस्तै भिडभाड धेरै छ भने अरु धेरै मान्छे छ भने सबैलाई लाइनमा खडा गरेपछि गर्न सजिलो हुन्छ होइन भन न यस सर क्रोमोजोमहरु प्रोफेजमा चाहिँ क्रोमोजोमहरु लेट प्रोफेजमा क्रोमोजोमहरु डबल स्ट्यान्डर्ड भइसक्दा पनि क्रोमोजोमको नम्बर क्रोमोजोमको स्ट्रक्चरलाई बेस्ट स्टडी गर्ने फेज चाहिँ हामी अलिकता अगाडि बढेर हेर्छौं भनेको त्यो मेटाफेजतिर हेर्छौं के हैन भनेको प्रोफेजमा चाहिँ सबै कुरा हैन भनेको मतलब प्रोफेजमा के भइदियो भन्दाखेरि क्रोमोजोम डबल स्ट्यान्डर्ड त भयो स्पिन्डल फाइबर त आयो तर सबै एउटै लाइनमा चाहिँ खडा भएको चाहिँ छैन के हो यही कुरालाई मैले थोरै लेखेको छु तिमीहरु पछि म बुझाइ पनि दिन्छु लेखेको शब्दलाई सो दैट अझ सजिलो हुन्छ पछि पढ्ने बेलामा हेर त यो अर्ली प्रोफेजमा है यो लाइनहरु हेर्दै जाऊँ ल बाबु अर्ली प्रोफेजमा के भएको छ भन्दाखेरि animal cells become somewhat rounded due to the disorganization of cytoskeleton of the cell. Now look at the word cytoskeleton. Cytoskeleton भनेको कहीं न कहीं याद छ त्यो माइक्रोट्युब्युल र माइक्रोफिलामेन्ट्सहरुले बनेको छ र तिनीहरु अलिकता डिसअर्गनाइज हुने बित्तिकै पक्का पनि त्यो स्ट्रक्चर जुन मेन्टेन थियो अब अलिकता राउन्डेड अफ भइदिन्छ के यो मेटाबोलिजम अफ द सेल लाइक प्रोटीन सिन्थेसिस एन्ड सेक्रेसन अफ द सेल स्टप्स नाउ दिस इज भेरी इम्पोर्टेन्ट पोइन्ट है यो इम्पोर्टेन्ट पोइन्ट भयो अब जब तिमीले कुरा गर्छौं जस्तै हेर त यो प्रोटीन सिन्थेसिस भनेको मतलब र यो सेलको जुन सेक्रेसन छ सेलको सिन्थेसिस सेक्रेसन अफ द सेल अथवा सिन्थेसिस प्रोसेस जुन भइराखेको छ त्यो स्टप हुन्छ त्यही भएर त मैले भने त सेल इज के भन्छ मेटाबोलिकली इज गोना बी व्हाट इनएक्टिभ हैन अर्को कुरा जब हामीले यो सेललाई कुरा गर्छौं हेर organization of microtubule bundles to form aster rays. Look at this. There is the formation of aster rays. Initiates surrounding the central pair, diplosome, that has already duplicated in interface. मलाई लाग्छ यो एक बाइ हरेक लाइन तिमीले बुझ्न सक्छौ हरेक लाइनलाई मैले एक्सप्लेन गरेको छु र यो सब मेरो आफ्नै भाषा हो यो सबै कुरा बुझ्यौ याद छ इन्टरफेजमा डीएनए डबल हुन्छ सेन्ट्रल पेयर रेप्लिकेसन सुरुवात हुन्छ एस फेजमा कम्प्लिट हुन्छ जी2 फेजमा र त्यसको वरिपरिबाट माइक्रोट्युब्युलको बन्डल अर्गनाइज हुन्छ जसलाई हामीले एस्टर रेज भन्छौं हेर त the central pair starts shifting towards the pole. Look at this. हेर त shifting towards the pole. And this is brought out by के त lengthening of the aster rays. Aster rays को लेन्थ बढ्दै जान्छ त्यसले गर्दाखेरि central pair towards the pole जान्छ हो अर्को इम्पोर्टेन्ट point हेर त the chromatin undergoes dehydration to form long thin coiled chromosome. The phenomena is called as spiralization. And the ends are indistinct. They look like a ball of wool. This stage is called as the spireme stage भन्छलाई look at this भनेको मतलब यो क्रोमाटिन्सहरु डिहाइड्रेट हुँदै जान्छ भनेको अझ के हुन्छ भन्दाखेरि कन्डेन्स हुँदै जान्छ के त्यो भन्न खोजेको जब हामीले मिड प्रोफेजमा गयौं मिड प्रोफेजमा हेर मैले के लेखेको छु द क्रोमोसोम्स व्हिच आर स्टिल द थ्रेड लाइक स्ट्रक्चर दे गेट मोर कन्डेन्स्ड गेट थिकन्ड मोटो हुँदै जान्छ सर्टन हुँदै जान्छ and are shifted in the peripheral part of the nucleus. Nucleus को पेरिफेरी तिर बिस्तारै चाहिँ नै के भन्छ आउँदै जान्छ सर्टनिङ हुँदाखेरि है सो सँगसँगै सेन्ट्रल पेयर जुन साइटोप्लाज्ममा छ द माइग्रेसन द मुभमेन्ट अफ सेन्ट्रल पेयर टुवर्ड्स द पोल्स कन्टिन्यू भइराखेको हुन्छ न्यूक्लियर मेम्ब्रेन स्टार्ट्स ब्रेकिङ डाउन एन्ड न्यूक्लियस अल्सो रिड्युसिङ साइज न्यूक्लियस र न्यूक्लियर मेम्ब्रेनहरु अब डिसअर्गनाइज तिर डिसअपियर हुनतिर लागिसक्यो कुरा बुझ्यौ जुन मैले अघि नै फिगरमा देखाइसकेको छु अब लेट प्रोफेजमा पहिलो पोइन्ट मैले के लेखेको छु न्यूक्लियस र न्यूक्लियलाई दुवै डिजेनेरेट भइसक्यो कम्प्लिटली डिजेनेरेट भइसक्यो यो जुन सेन्ट्रल पेयर छ कम्प्लिटली शिफ्ट भइसकेको छ टुवर्ड्स द अपोजिट पोल हैन दिस डिफाइन्स द पोल्स अफ स्पिन्डल अर्गनाइजेसन डिड यु गेट दिस लाइन
सेन्ट्रल पेयर हेर त मुभ भइसकेपछि अनि न त्यहाँबाट चाहिँ नि के अरे के भन्छ त्यहाँ स्पिन्डल फाइबर अर्गनाइज भएको थियो कुरा बुझ्दैछौ जस्तै हेर यहाँनिर सेन्ट्रल पेयर यता र यता आएको छ हेर त यता र यता पनि त आउन सक्थ्यो नि त यता र यता यदि सेन्ट्रल पेयर आएको भए त स्पिन्डल फाइबर त यताबाट अर्गनाइज हुन्थ्यो नि अनि क्रोमाटिड्सहरू त अर्को तरिकाले मुभमेन्ट गर्थ्यो होला नि छुटिन्थ्यो होला नि सो पोल अफ स्पिन्डल फाइबर स्पिन्डल फाइबर कतातिरबाट अर्गनाइज हुन्छ त्यो एनिमल सेलमा कसले बतायो त सेन्ट्रल पेयरले बतायो कि बताएन सुनिरहेछ मलाई सबैले सेन्ट्रल पेयरले गर्दा थाहा भयो कि भएन सेन्ट्रल पेयर जस्तै हैन यो कन्डिसनमा सेन्ट्रल पेयर माथि र तल छ यता र यता पनि त हुन सक्थ्यो नि त त्यो भन्न खोजा हो हेरौँ है द स्पिन्डल फाइबर्स द बन्डल्स अफ माइक्रो हेर त bundles of microtubule get organized from the opposite poles. Some of the spindle fibers are continuous. Okay, they reach from one pole to opposite. त्यो भएर त्यसलाई continuous भन्या हो. And some are के त discontinuous. Discontinuous ले कोसँग attachment देखाउँछ भन त मलाई? Kinetochore कोसँग. Good, very good. Chromosomes becomes highly condensed. Look at this. Uncertain. एकदमै छोटो हुँदै जान्छ, condense भइसक्यो. And सबभन्दा important कुरा they become double stranded. That is, each chromosome appeared to consist of two longitudinal arms called as what? Sister chromatids. Attached to a point called as the centromere. Right, Babu, right? The nuclear membrane gets completely degenerate. There is no distinction between the nucleoplasm and the cytoplasm. So cytoplasm र nucleoplasm. Cytoplasm भनेको सेलको फ्लुइड भयो न्यूक्लियोप्लाज्म भनेको न्यूक्लियर मेम्ब्रेन भित्रको फ्लुइड थियो तर अब न्यूक्लियर मेम्ब्रेन नै डिसअपियर भइसकेपछि साइटोप्लाज्म र न्यूक्लियोप्लाज्ममा तिमीले डिस्टिंग गर्न सक्दैनौ ल बाबु ल द डिस्कन्टिन्युअस स्पिन्डल फाइबर अल्सो कॉल्ड क्रोमोसोम फाइबर फ्रम अपोजिट पोल मेक्स अट्याचमेन्ट टु द काइनेटोकोर प्रेजेन्ट एट के त सेन्ट्रोमियर सो मलाई भन यसमा लेखेको कुनै पनि शब्द नबुझ्ने खालको छ त छैन नि है कोही बोल्दैन यार सबै बुझिन्छ सबै बुझ्यो है सर त्यो क्रोमोसोम डबल स्ट्यान्डर्ड आफै हुन्छ सर हो नि कन्डेन्स भएर भएको हो नि त के भन्दाखेरि डीएनए को रेप्लिकेसन त एस फेजमै भइसक्यो हो नि त अनि एस फेजमा रेप्लिकेटेड डीएनए त अघि चाहिँ त्यो धागो जस्तै जोडेर सेन्ट्रोमियरमै थियो त्यो कन्डेन्स भएर भएको हैन सो अब एउटा कुरा भन्न मलाई तिमीहरू मलाई लाग्दैन यसमा नबुझ्ने केही पनि छ भनेर मलाई भन यो लेट प्रोफेजमा जुन क्रोमोसोम छ यहाँ 2n = कति लेखौं भन त मलाई कतिवटा क्रोमोसोमबाट सुरुवात गरेका थियौ 4 बाट 4 है बाबु र डीएनए को अमाउन्ट कति लेखौं 4c लेखौं जीवन फेजमा 4c मा डीएनए को अमाउन्ट कति लेखा थियो हामीले 2c त क्रोमोसोम को नम्बर सेम छ र तर डीएनए को अमाउन्ट डबल भयो कि भएन भयो है अब हेरौँ है जब हामीले मेटाफेज जो हजुर बाबु सर यो प्यारानेमिक कोइलिङ र प्लेक्टोनेमिक कोइलिङ भने के हो ठिकै छ म त्यो सेल डिभिजनमा बताउँछु प्यारेन्ट त्यो डीएनए को कोइलिङ फर्म हो के प्यारानेमिक भनेको ल्याडर जस्तो चाहिँ सिधा राख्दिने प्लेक्टोनेमिक भनेको चाहिँ नि त्यो ल्याडरलाई भर्याङलाई घुमाइदिने के भनेको डीएनए को डबल स्ट्यान्डर्ड स्ट्रक्चर यदि पुरा घुमेको छ भने त प्लेक्टोनेमिक भयो त्यो चाहिँ माइटोसिसमा हुन्छ अनि मियोसिसमा गएर चाहिँ नि किनभने त्यहाँनिर चाहिँ नि क्रसिङ ओभर हुनुपर्ने हुन्छ त्यो हेलिकली कोइल डीएनए कुनै ठाउँमा सिधा भइदिन्छ त प्यारानेमिक भन्छ के त्यसलाई जस्तै भर्याङलाई तिमीले सिधा राख ल त्यो भनेको प्यारानेमिक भयो हैन र माथि यादमा छतमा चढ्ने भर्याङ जुन घुमेको हुन्छ नि त्यो प्लेक्टोनेमिक कोइलिङ भयो के बा कुरा बुझ्यौ तिमीले के याद गर्दियौ प्लेक्टोनेमिक कोइलिङ चाहिँ माइटोसिसमा देखिन्छ त्यहाँ क्रसिङ ओभरहरु हुनु पर्या हुँदैन बा त्यही भएर डीएनए सिधा हुँदैन अनि प्यारानेमिक कोइलिङ चाहिँ कहाँ देखिन्छ रे छिटो भन्दियौ त कसैले भन्दै थियो को बोल्दै थियो अघि मियोसिसमा यति मात्रै सम्झिदिउ न है बाउ जस्तै हेर हामीले when you talk about this metaphase अब म पढ्दै जान्छु र तिमीहरूले बुझ्दै जान्छु बा the morphology भनेको the external structure of the chromosome is best seen at this stage did you get this point the very important point what are the changes that will occur during the metaphase the chromosome completes their condensation look at this जुन क्रोमोसोमहरु कन्डेन्स हुँदै जान्छ भइराखेको छ त्यो एकदम फाइनल चाहिँ तिम्रो कन्डेन्सिङ अथवा भनेको म्याक्सिमम कन्डेन्स्ड फर्म भनेको क्रोमोसोम भनेको मेटाफेजमा हो therefore हेर त the size structure and the number of chromosome is best seen at this stage so these are the very key points that is going to be asked to you and this is asked to you more often the size structure and the number of chromosome is best seen and studied at this phase okay
The tightening of the chromosome or the discontinuous fiber brings tightening of the chromosomal or discontinuous fiber. या त chromosomal र discontinuous fiber हामीले कसलाई भनेको थियौं जुन चाहिँ क्रोमोजोमसँग अट्याच भएको छ त्यो चाहिँ टाइट हुन्छ सो दैट यो क्रोमोजोमहरु जुन हेर त यता हेर त यहाँ जुन क्रोमोजोम प्रोफेजमा तिमीले जुन यता उता देख्छौ यो सबै के हुन्छ भन्दाखेरि दे आर लिनियरली अरेन्ज्ड एट द इक्वेटोरियल प्लेन एउटै प्लेनमा खडा भइदिन्छ and this process is called as congregation or this is called as metakinesis. So what is congregation? Congregation को मतलब हो सबै क्रोमोजोमहरुलाई एउटै लाइनमा खडा गर्दिनु। अब हेर्नुस् है यही फिगर मैले अलरेडी तल देखाएको छु यही हेर्नुस् त यो भनेको हेर्नुस् त यो मेटाफेज को फिगर हो। यो मेटाफेज मा as you can see all the chromosome are at the equatorial plane है र सबै हेर त यहाँ मैले लेखाएको छु chromosome in the equatorial plane, all the chromosome align in a equatorial plane, and this kind of arrangement like भन्छ anti-planar arrangement के भन्छ रे बाबु anti-planar arrangement भन्छ लाई anti-planar arrangement। अब सुन्नुस् ल जब मैले यहाँ लेखेको कुरालाई पनि मैले सोधै बताउन खोजे भए the two sister chromatids of a chromosome एउटै क्रोमोजोम को जुन दुईटा सिस्टर को क्रोमाटिड छ repulse each other and the arms of chromosomes are directed towards the opposite poles भनेको मतलब यो सेन्ट्रोमियरमा जोडिसकेपछि हैन यो दुईटा जुन आर्म्सहरु छन् हेरे त यो जुन दुईटा क्रोमोजोमको जुन आर्म्सहरु छ एज अ सिस्टर क्रोमाटिड्सहरु तिनीहरु चाहिँ टुवर्ड्स द पोल तिर अलिकता ओरिएन्ट भएको हुन्छ के किन भन्दाखेरि यो क्रोमोजोम फाइबर अलिकता टाइट भइदिन्छ टाइट भएपछि कहिले कहीं यहाँ स्ट्रेन डेभलप हुन्छ के कहाँनिर सेन्ट्रोमियरमा के जसले गर्दाखेरि यो क्रोमाटिड र यो क्रोमाटिडहरु अलिकता भनेको मतलब अपोजिट तिर चाहिँ नि के भन्छ अपोजिट पोल्स तिर चाहिँ हल्का डाइरेक्ट भएको हुन्छ के अब हेर एनाफेज नाउ लुक एट दिस द एक्चुअल डिभिडिङ फेज हो नि त एनाफेज इज द शॉर्टेस्ट फेज अफ सेल डिभिजन द शॉर्टेस्ट फेज अफ एमफेज पहिलो कुरा त यो एकैछिनमा छुटिहाल्छ के बा you can see in एनाफेज हेर त एनाफेजमा तिमीले यहाँ के हेर्न सक्छौ मैले पहिला यहाँ बुझाइदिन्छु त्यसपछि त लेखेको कुरालाई फेरि हेरौँला बा मलाई भन मेटाफेजमा यो क्रोमोजोम अघिकै क्रोमोजोममा 2n इक्वल्स टु कति लेखा थियो भने त बाबु 4 र डीएनए कमाउन्ट कति थियो भन्दै त छिट्टो 4c जब यो एनाफेज यू क्यान सी दिस फिगर इज अफ एनाफेज हो जब एनाफेजमा तिमीले यदि हेर्छौ एनाफेजमा के भइदियो भन्दाखेरि हेर त यो सेन्ट्रोमियरबाट क्रोमाटिडहरु ब्रेक भयो भनेको यो जुन क्रोमोजोम जुन डबल स्ट्यान्डर्ड थियो मेटाफेजमा सेन्ट्रोमियर ब्रेक भयो र ब्रेक भइसकेपछि यिनीहरु बिस्तारै छुटिन थाले केले गर्दा यो क्रोमोजोम फाइबरहरुको सर्टनिङ र हेर त यू क्यान सी बिचमा हेर त इन्टरजोनल फाइबर आएको छ कि छैन छ सर है इन्टरजोनल भनेको क्रोमाटिडहरु छुटिने बित्तिकै दुईटाको बिचमा इन्टरजोनल फाइबर भनेको माइक्रोट्युबुलको बन्डल आउन थाल्छ के हेर त यो इन्टरजोनल फाइबर हो इन्टरजोनल फाइबर के भयो त लम्बी हो इन्टरजोनल फाइबर चाहिँ लम्बिदै गइराखेको छ र क्रोमोजोम फाइबर चाहिँ के भइराखेको छ सर्टेन हुँदै गइराखेको छ कुरा जसले गर्दाखेरि चाहिँ नि जसले गर्दाखेरि यो क्रोमाटिड्सहरु सेपरेटेड क्रोमाटिड्सहरु अपोजिट पोलमा सट्ट गइहाल्छ के अब ध्यान दिनुस् एउटा कुरा एकदम राम्ररी सुन्नुस् ल बाबु भनेको यो लेट एनाफेज भयो नि त यो लेट एनाफेजलाई हामीले बुझ्न सक्छौं मलाई यो फिगरलाई मैले इन्टरजोनल फाइबरहरु लम्बेको स्ट्रक्चर पनि देखाएँ अब यो हेर त यो क्रोमाटिड्सहरु यो चारवटा क्रोमाटिड्सहरु जुन अघि चाहिँ सेन्ट्रोमियरमा जोडेको थियो मेटाफेजमा एनाफेजको लास्टतिर यो चारवटा यता मुभ गर्यो चारवटा यता मुभ गर्यो मुभ गर्दाखेरि मलाई भन यतातिर क्रोमोजोमको नम्बर कति लेखौं त अब 2n इक्वल्स टु 1 2 3 4 लेखौं कि नलेखौं यस सर चारवटै लेख नि त हैन किन भन्दाखेरि एउटा क्रोमोजोम भनेको एउटा डबल स्ट्यान्डर्ड डीएनए हो के सिम्पल कुरा हो के भाइ खाली एस फेजमा त डीएनए डबल भएको थियो जुन छुट्यो नि त अनि यता तलतिर पनि यो चारवटा क्रोमाटिडहरुको क्रोमोजोमको फर्ममा गएको छ नि त डीएनए 2n इक्वल्स टु 4 अनि यहाँनिर हेर त मेटाफेजमा डीएनए कमाउन्ट कति थियो 4c र अब सेपरेसन भइसकेपछि यतातिर माथि एउटा पोलमा कति गयो त हाफ अमाउन्ट अफ डीएनए र अर्को पोलमा पनि हाफ अमाउन्ट अफ डीएनए गयो कि गएन गयो भनेको हेर त क्रोमोजोमको नम्बर चाहिँ 4 वटा नै भयो तर डीएनए का अमाउन्ट चाहिँ आधा आधा गयो कि गएन यस सर गयो नि त हेर न यो क्रोमोजोम 4 वटै छ क्रोमोजोम 4 वटै छ तर डीएनए जुन 4c थियो 4c बाट त बाड्यो नि त यार 2c भयो नि त यस सर बुझिपुग्यो
हैन अनि हेर त एनाफेजको अन्तिमतिर नै के भइदिन्छ बिस्तारै त्यो साइटोप्लाज्मको कन्स्ट्रक्सन सुरुवात भइसकेको हुन्छ एनाफेजको अन्तिमतिरै सुरुवात भइसकेको हुन्छ है हेर एनाफेजको अन्तिमतिर नै सुरुवात भइसकेको छ कन्स्ट्रक्सन फर्मेसन यहीँबाट हुन्छ हैन भनेको मतलब तिम्रो जुन सेल फरो फर्मेसन हुन्छ नि साइटोकाइनेसिस थ्रु सेल फरो फर्मेसन भनेर पढेको छौ त्यो सेल फरो फर्मेसन चाहिँ एनाफेजको दिस इज द लेट एनाफेज हो के यो वास्तवमा यो लेट एनाफेजमै सुरु भइसकेको हुन्छ के अब यो जुन फेज छ हेर त यो भनेको तिम्रो टेलोफेज हो अन्तिमको फेज हेर त टेलोफेजमा तिमीले के देख्दैछौ कन्स्ट्रक्सन चाहिँ साइट हेर त एक सेल फरो अझ भित्र गयो हैन बाउ अनि बिस्तारै हेर त यो चारवटा जुन क्रोमाटिड्सहरु एउटा पोलमा गएको थियो तिनीहरु डिकन्डेन्स भएर फेरि कुन फर्ममा आउन थाल्यो क्रोमाटिनको फर्ममा है क्रोमाटिनको फर्ममा आउन थाल्यो भनेको डिकन्डेन्स हुन थाल्यो र त्यसको वरिपरि यो चारवटा क्रोमाटिन भनेकै पनि त क्रोमोजोमै त हो नि अब थ्रेड लाइक स्ट्रक्चर हुन थालिसक्यो डिकन्डेन्स भएर अनि फेरि न्यूक्लियर मेम्ब्रेन हेर त न्यूक्लियर मेम्ब्रेनहरु अपियर हुन थाल्यो यसको ठ्याक्कै प्रोफेजको उल्टो हुन थाल्यो र यो जुन दुईटा डटर सेल्सहरु फाइनली बने यहाँनिर यसमा 2n इक्वल्स टु कति लेखौं त ल भन त मलाई 2n इक्वल्स टु कति लेखौं 4 4 हो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यही हो बाबु 2n इक्वल्स टु लेखौं 4 2n इक्वल्स टु लेखौं 4 क्रोमोजोमको नम्बर 4 हो अनि डीएनए को अमाउन्ट चाहिँ कति लेखौं त 2C भेरी गुड 2C र यतातिरको डटर सेलमा पनि 2n इक्वल्स टु 4 र डीएनए को अमाउन्ट कति त 2C अब सुन यसको मतलब है बाबु के रे बा 2C मा C लेख्नु हान C भनेको के त्यो C भनेको क्वान्टिटी अफ डीएनए लाई भने हो के सिम्पल कुरा बुझ्यो त्यो पिकोग्राममा मेजर गर्छ डीएनए लाई डीएनए को अमाउन्टलाई है अनि त्यसलाई 2C भनेर रिप्रेजेन्ट दिएको अब सुन ल यो जुन दुईटा डटर सेल्सहरु बने आफ्टर द कम्प्लिसन अफ द सेल साइकल हामीले इन्टरफेज को पहिलो फेज हेर त यहाँ मैले फिगर यहाँ देखाएको छु बा यो इन्टरफेज को G1 फेजमा थियो सो G1 फेजमा भएको 2n इक्वल्स टु 4 र डीएनए को अमाउन्ट 2C जस्ताको त्यस्तै दुईटा डटर सेल बने कि बनेन बन्यो कि बनेन यार भन्देऊ न बन्यो यस सर बन्यो भनेको मतलब यसलाई इक्वेस्टर्न सेल डिभिजन भन्न पाए कि पाएन पाइयो है G1 फेजमा क्रोमोजोमको नम्बर 4 वटा डीएनए को अमाउन्ट 2C छ हैन फाइनली यो जुन दुईटा डटर सेलहरु बन्यो त्यो पनि त नेक्स्ट सेल साइकलको G1 फेजमा छिर्यो नि त अब यस सर है भनेको मतलब जस्ताको त्यस्तै सेल भयो नि त जस्ताको त्यस्तै सेल हुँदाखेरि यो क्वेशनको आन्सर अब देऊ त मलाई तिमीहरुले सबैले यहाँ माथिको क्वेशन्सको यहाँ मैले जुन स्टार मार्दै राखिराखेको छु आफ्टर माइटोसिस एकदम राम्ररी सुन्ने न यो क्वेशनको आन्सर मलाई एकदम राम्ररी भन्नु पर्यो आफ्टर माइटोसिस द डीएनए कंटेंट अफ द डटर सेल के लेखौं टु दैट अफ द पैरेंटल सेल के लेखौं सेम के लेखौं बाबु सेम अरु कसैले amount of DNA sir डीएनए कन्टेन्ट त हाफ भइहाल्छ नि सर डीएनए कंटेंट अफ द डटर सेल्स टु दैट अफ द पैरेंटल सेल छिटो भन्दियो सेमै हुन्छ हैन सर प्यारेन्ट भनेबाट त आधा हुन्छ सेमै हुन्छ सर हो हाफ हुन्छ नि हाफ हाफ मैले भने त सर हाँ भेरी म सुनिपरिरहेको छु हाफ ए बाबु डोन्ट गेट कन्फ्युज्ड सर अघि त भर्खरै तपाईले जस्ताको त्यस्तै G1 फेज पछि जुन दुईटा डटर सेलहरु अर्को G1 फेजमा आयो त्यो त जस्ताको त्यस्तै बन्यो भन्नुभयो तपाईले त डीएनए पनि 2C तल पनि त 2C नै हो क्रोमोजोमको नम्बर 4 4 हो त डीएनए किन हाफ गर्नुभयो तपाईले अब सुन लेसन दुईटा G1 फेजको बीचमा जस्तै यो G1 फेजको सेल हो है बाबु र अर्को डिवाइडिङ सेल्सहरु फेरि जुन G1 फेजमा आयो बीचमा एम फेज आयो कि आएन आयो आयो नि त भनेको मतलब G1 फेज पछि एम फेज आउँछ अनि अर्को दुईटा डटर सेलहरु नयाँ G1 फेजमा छिर्छ G1 फेज भनेको हेर त भनेको मतलब G1 फेजमा सेलले सेल ग्रोथ गर्छ तर नेक्स्ट माइटोसिसमा जानु छ भने त पहिला एस फेजमा उले डीएनए को अमाउन्ट डबल गर्यो कि गरेन गर्यो गर्यो है यसको मतलब हामीले जुन दुईटा फेज भनेको थियौं इन्टरफेज र एम फेज इन्टरफेज भनेको कुन फेजसम्म हो G2 फेजसम्म हो क्या
भनेको मतलब तिमीले यसरी बुझ्नु पर्यो, दिस इज अ भेरी टेक्निकल थिङ है। तिमीले यसरी के बुझ्दिनु पर्यो कि हामीले प्यारेन्टल सेल तबसम्म भन्दैनौ जबसम्म त्यसमा डिएनए डबल भएको छैन। कुरा बुझ्यौ? हजुर सर। भनेको G2 सम्मको लागि हामीले जब एस फेज आउँछ नि, एस फेजमा जब डिएनए डबल हुन्छ नि अनि मात्रै त्यो प्यारेन्टल सेल भयो के भा। माइटोसिस र हेर न सेल साइकलमा इन्टरफेज हुन्छ र माइटोसिस हुन्छ। इन्टरफेज भनेको G2 सम्म हो। G2 सम्म जाँदाखेरि एस फेज बिचमा आएको थियो, डिएनए डबल भएको थियो, तर के क्रोमोजोमको नम्बर चेन्ज भएको छ त? छैन सर। छैन। तर एम फेज जुन आयो, एम फेजमा के भइदियो त? एम फेज भनेकै डिएनए को सेपरेसनको कुरा गरे हो नि त। डिएनए आधा भएको नि। सो डिएनए को अमाउन्ट जुन छ दैट बिकम्स हाफ एन्ड द नम्बर अफ क्रोमोजोम इज स्टिल द सेम। सो माइटोसिस को मतलब हो इन्टरफेज पछिको फेज र इन्टरफेजमा डिएनए डबल भइसकेको छ। डिएनए लाई आधा गर्नु, दिमागमा कहाँ लेख्नु छ मलाई थाहा छैन बा, लेख्नु तिमीहरू माइटोसिस भनेकै डिएनए लाई आधा गर्नु हो। So the DNA content of the daughter cell is half to that of the parental cell. Tara number and the kind of chromosome of the daughter cell is same. Same. Everyone, will you agree with my things? Yes sir. Clearly बुझ्यो मेरो कुरा? Yes sir. बुझ्यो है, पक्का बुझ्यो है सबैले। सो हेर त डिएनए को अमाउन्ट हाफ भन्दिने किन भन्दाखेरि तिमीलाई यदि कसैले सोध्यो तिमीले जीवन फेजसँग रिलेट गर त सेम हैन टुसी त तिमीले भन्नुपर्छ यस्तो हो नि त। जीवन फेजमा सेल थियो तर प्यारेन्टल सेल तब न भन्यो जब त्यो डिएनए डबल भयो। कुरा बुझ्यौ? बुझ्यौ? सर भनेपछि त्यो सेम अमाउन्ट अफ क्रोमोजोम बट हाफ नम्बर अफ डिएनए हैन? तो फेरि उल्टा डायलॉगे उल्टा भइदियो। अमाउन्ट सेम नम्बर अफ क्रोमोजोम एन्ड अमाउन्ट अफ डिएनए आधा। ल अमाउन्ट अफ क्रोमोजोम पनि आधा। किन अमाउन्ट क्रोमोजोमको अमाउन्ट हेर्दैछ कि नम्बर हेर्दैछ यार? के कुरा गर्छ? नम्बर क्रोमोजोमको आधा अनि डिएनए कन्टेन्ट पनि कसरी भयो? हे भगवान, क्रोमोजोमको नम्बर कसरी आधा भयो? जीवन फेजमा पनि 4 वटा क्रोमोजोम थियो, एस फेजमा के क्रोमोजोमको नम्बर 8 वटा भएको थियो र? छैन सर। क्रोमोजोमको नम्बर त 4 वटा न भएको थियो, 4 वटा न छ। क्रोमेटिड त आधा कम्पेयर गर्ने हो सर। हो इन्टरफेज भनेको G2 सम्म हो, म लगातार भन्दै छु। यो र अनि त्यसपछि एम फेजसित कम्पेयर गर्दाखेरि डिएनए आधा भयो अनि उताखेरि डबल भयो। मेरो कुरा सुन न, मेरो कुरा सुन्देऊ न एकचोटी। A girl is never a mother unless she become pregnant भने जस्तो के भनेको मतलब तिमीले यहाँनिर डिएनए को डबलिङ भएपछि न त्यसलाई प्यारेन्टल सेल भने यार। एस फेजमा गएपछि न सेल नेक्स्ट सेल साइकलमा जान्छ भन्ने कथा सुरु भयो। के बोल्दैन हो? र एस फेजमा जाँदाखेरि के क्रोमोजोमको नम्बर डबल भएको हो? होइन सेम हो नि त, क्रोमोजोमको नम्बर सेम हो, डिएनए डबल भयो नि। अनि अब अनि त्यस पछाडि जुन फाइनली जुन दुईटा डटर सेलहरु बन्यो हो त्यो दुईटा डटर सेलमा पनि त के भयो त क्रोमोजोमको नम्बर त सेमै रह्यो नि यार, खाली डिएनए छुटाएको त हो नि। त्यही भएर डिएनए के गर्ने हाफ। तर क्रोमेटिड आधा भएछ नि। कुरा बुझ्यौ? ल हेर सर हजुर नानी हजुर। अनि के प्यारेन्टल सेल चाहिँ कुन फेजको लागि भन्ने त? प्यारेन्टल हो हैन, प्यारेन्टल सेल भनेको पुरै इन्टरफेज कम्प्लिट नहुन्जेलसम्म भनेको G2 सम्मको लागि G2 सम्म गएपछि मात्रै प्यारेन्टल सेल भनौं के बा। ल भनेको तिमीलाई सुन न नानी यस्तो सोध्या हो के तिमीलाई आफ्टर माइटोसिस को मतलब के भन्दाखेरि इन्टरफेज सँग माइटोसिस फेजलाई तिमीलाई कम्पेयर गर्न लागेको हो के वास्तवमा? बुझ्यौ? सर इन्टरफेजको फेरि जीवन कम्पेयर गर्न मिल्दैन नि। मिलेन। किन मिलेन भन्दाखेरि सेल मैले भने नि तिमीले प्यारेन्टल कुरा तब युज गर्न मिल्छ जब त्यहाँनिर डिएनए को अमाउन्ट डबल भएको हुन्छ के। बुझ्यौ? सर एउटा जुन अब क्रोमोजोमलाई सोधेको थियो मलाई क्वेशन, नानी क्लियर हुनुभयो? तपाईँ क्लियर हुनुभयो? बुझे सर। है भनेको इन्टरफेज पुरै कम्प्लिट भइसकेपछि अनि कम्प्लिट भइसकेको इन्टरफेज भनेको त G2 सम्म हो नि त। अनि त्यस पछाडि एम फेज आएको हो नि त। सेल साइकलको दुईटा फेज हो नि, इन्टरफेज र एम फेज। इन्टरफेज कम्प्लिट हुँदाखेरि क्रोमोजोमको नम्बर त सेमै रहेको छ, डिएनए को अमाउन्ट के भएको छ डबल। र एम फेज पछि के भयो त क्रोमोजोमको नम्बर त सेमै छ, खाली के भयो त डिएनए हाफ भयो। कुरा सक्यो।
सर सर त्यो एनएफ फेजमा म थ्याङ्क यू सुन्न खोजिरहेको छु तिमीहरूबाट। थ्याङ्क यू सर त्यो मलाई एउटा क्वेसन थियो सर त्यो अब एनएफ फेजमा जुन त्यो कट काटेर गयो नि त्यो के काटेर गयो क्रोमेटिडहरु छुटेर गयो क्रोमेटिड काटेर गयो हैन अनि त्यो काट्न कुनै एन्जाइमले हेल्प गर्दैन हजुर बा त्यो काट्नलाई कुनै एन्जाइमले हेल्प गर्दैन काटेको कहाँ छ र मैले भनेको छु क्रोमेटिडहरु ब्रेक भएर र ब्रेक हुनको लागि अस्ति याद छ मैले भने त कन्टिन्युअस र डिस्कन्टिन्युअस स्पिन्डल फाइबरमा त्यहाँनिर घस्रन हुन्छ भने थियो मैले स्लाइडिङ हुन्छ यस सर त्यो कुराले पो त रोल प्ले गर्यो त्यहाँ अनि त्यो हल्का सेपरेट हुने बित्तिकै क्रोमोजोम फाइबर टाइट भयो टाइट हुने बित्तिकै क्रोमेटिडहरु अपोजिट पोल्सतिर ओरिएन्ट भयो र बिचमा ग्याप हुने बित्तिकै इन्टरजोनल फाइबर आइहाल्यो हेर न यही कुरा लेखा छु हेर न एकदम मैले अघि भनेको भाषा नै लेखा छु हेर त एनाफेजमा हेर त यो भाषालाई पढ है मलाई आउँछ है तिमीहरु पढाउनु पर्यो मैले सेन्ट्रोमियर अफ इच क्रोमोजोम स्प्लिट लेन्थवाइज division of centromere भयो so that each chromatid comes to have its own centromere separated chromatid को आफ्नै centromere आयो है splitting of the centromere is due to the shear force भनेको force are different direction हेर न कस्तो राम्रो लेखा छु मैले produced by continuous sliding of continuous and discontinuous spindle fiber yes sir continuous र discontinuous spindle fiber को sliding ले गर्दाखेरि हैन ले गर्दाखेरि त्यहाँनिर के भइदियो भन्दाखेरि त्यहाँ सेन्ट्रोमियर ब्रेक भयो के र सेपरेटेड क्रोमेटिडको लागि आफ्नो इन्डिभिजुअल सेन्ट्रोमियर आयो द टु क्रोमेटिड्स स्टार्ट्स रिपेलिङ इच अदर एन्ड सेपरेट कम्प्लिटली टु बिकम डटर क्रोमोसोम्स है यो सेपरेटेड जुन क्रोमेटिड छ हेर त यो जुन सेपरेटेड क्रोमेटिड जुन छ हैन यो भनेको त पक्का पनि त्यो अर्को दुईटा सेल्सको लागि त यो अब जुन नयाँ दुईटा डटर सेल बन्दैछ त्यसको लागि त क्रोमोसोम हो नि त यो The two chromatids starts repelling each other and separates completely to become daughter chromosomes. The interzonal fibers, the bundles of microtubule, develops between the separated chromatid. हेर त यो separated chromatid को बीचमा के थियो त interzonal fiber थियो. The chromosomal fiber contracts and they pull chromosome towards the opposite poles. भनेको there is a pushing and pulling. By pulling and pushing mechanism, the chromosomes rapidly move towards the opposite poles. Opposite pole तिर move भइदियो अब. Look, अब सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईलाई यदि सोध्यो shape of chromosome कुन फेजमा हेर्ने हो आन्सर के हो किन भन्दाखेरि स्पिन्डल फाइबरले जब क्रोमेटिडलाई तान्छ त सेन्ट्रोमियरको पोजिसन कहाँनिर छ त्यसको हिसाबले VL शेप आउँछ अस्ति पनि पढाएको छु मैले हैन सो ड्युरिङ एनाफेजिक मुभमेन्ट अफ क्रोमोसोम द सेन्ट्रोमियर लिड्स टु द पाथ while the limbs trails behind भनेको मतलब यो सेन्ट्रोमियर भनेको पोल्सतिर जाने हो र यो लिम्ब भनेको त पछाडितिर हो नि त जसले गर्दाखेरि एज द रिजल्ट डिफरेंट शेप्स अफ क्रोमोसोम इज सीन अकॉर्डिंग टु द पोजिसन अफ द सेन्ट्रोमियर लाइक V L J शेप्ड हेर त V छ भने के भने त्यसलाई मेटासेन्ट्रिक L छ भने के भने सब मेटासेन्ट्रिक J छ भने एक्रोसेन्ट्रिक र I छ भने टेलोसेन्ट्रिक डिड यु गेट द पोइन्ट अब हेर ड्युरिङ टेलोफेज के हुन्छ टेलोफेजमा it is studied at the stage of reverse prophase. Look at the word as the reverse prophase. Reverse prophase को फर्ममा यसलाई लिन सक्छ तिमीले. The spindle fiber disorganizes. त्यहाँ दिनुस् है माइक्रोट्युबुलहरु डिसअर्गनाइज भयो अब. And the chromosomes at each spindle pole decondense and return to the extended state. Typical of interphase. Interphase जस्तै कुरा आउन थालिसक्यो. भनेको मतलब के भयो त अब क्रोमेटिन फाइबर जस्तो आइ के आएन सबै थ्रेड लाइक स्ट्रक्चर भयो कि भएन भयो म यो भाषा यो यस्तो राम्रो भाषा मैले लेखेको छु अचम्म लाग्छ मलाई आफैले लिसन एपेरा इज अ क्रोमेटिन फाइबर बुझिराखेका छौ तिमीहरुले बुझिरहेको छु यस सर बुझिरहेको छु द न्यूक्लियस रिअपियर्स न्यूक्लियस भनेको कुन ठाउँ हो भन त राइबोसोमको सिन्थेसिस हुने ठाउँ हो कि हैन हो सर फेरि बन्न थाल्यो भनेको सेल रिअज्युम्स द मेटाबोलिक एक्टिभिटी फेरि पनि Golgi complex and the endoplasmic reticulum are reformed. In animal cells, ester is also disorganized. अब ester को पनि कुनै काम रहेन अब. A new nuclear membrane forms around the chromosome at each pole, producing the two daughter nuclei. At this point, the nuclear division चाहिँ अब complete भयो, karyokinesis complete भयो, and the cell has two nuclei. अब दुईटा न्यूक्लियस हुने बित्तिकै अब त्यहाँनिर के सुरुवात भयो भन्दाखेरि साइटोकाइनेसिस. कुरा बुझ्यौ? karyokinesis त complete भयो. अब के भयो? साइटोकाइनेसिस.
तपाईँलाई थाहा छ इन प्लान्ट सेल्स इट इज बाई कुन प्लेट फर्मेसन सेल प्लेट एन्ड इन एनिमल सेल इट इज थ्रु के त होइन सेल प्लेटको कुरा मैले सेल वाल पढाउने बेलामा बताएको छु तिमीहरूलाई पुरै बुझ्यो अब हेर है यो माइटोसिस र मियोसिसको कुरा गर्दाखेरि यो मैले के वर्ड लेखाएको छु हेर त माइटोटिस भएको छ माइटोसिस हो त्यो So mitosis is an equestrian cell division as the number of chromosome and the genetic constituent of the daughter cell remains the same as found in the parental cell. यो ठीक कुरा हो कि हैन? हो. True. हेर त mitosis occurs in somatic cells as well as gonad cells. True. हेर त mitosis produces new cells to replace the old worn out and the injured cells. यो पनि के हो? हेर त mitosis is a method of restoring nucleocytoplasmic ratio. यो पनि के हो? हेर त mitosis helps in the organisms in sexual reproductions only. यो चाहिँ के भयो त? So clearly बुझ्यौ मेरो कुराहरु तिमीहरुले भन्दिउ न यार बुझ्यौ क्लियरली बुझ्यो सर सर हजुर एनएफएस मा जब स्पिड भएर जान्छ नि पोलतिर त्यसपछि सेलमा कतिटा क्रोमोसोम छ भन्ने त हैन क्रोमोसोमको नम्बर त्यतिबेला सोध्न राम्रो कुरा होइन त्यतिबेला पनि 4 वटा भन्ने ल हुन त त्यतिबेला 8 वटा जस्तो तिमीलाई देखा जस्तो लाग्यो हैन तर भन्ने चाहिँ 4 वटा भन्ने त्यहाँ क्वेशन त्यहाँनिर चाहिँ एनाफेजमा कतिवटा क्रोमोसोम छ भन्नु चाहिँ त्यस्तो राम्रो क्वेशन चाहिँ मानिदैन त्यसलाई त्यही छ दिमागमा आएर के हुन्छ है ल ल So we'll move on to the next one that is meiosis the reduction cell division पहिला कुराहरु जानेको पनि छौ तिमीहरुले भए पनि अलिअलि चाहिँ मैले यहाँ राखेको कुरालाई हेर त the term meiosis was given by yes यो टर्म meiosis चाहिँ फार्मर र मोर भन्ने मान्छेले दिएको है फार्मर एन्ड MOORE more हेर reduction division occurring in diploid cells for the formation of okay भन्न कस्तो सेल्स जस्तै reduction cell division भइराख्या हो meiosis भनेको के कुनै एउटा सेल जसमा n सेट अफ क्रोमोसोम छ भने के त्यहाँनिर meiosis होला त नहोला भनेको 2n भएको सेलमा meiosis हुन्छ त्यत्रो जेनेटिक्स पढाउँदाखेरि मैले भनेको छु तिमीहरुलाई रियल रिडक्सन सेल डिभिजन भनेको meiosis 1 हो दुईचोटी meiosis हुन्छ रियल भनेको meiosis के हो 1 हो र meiosis 2 जुन छ त्यसमा फेरि पनि हेर त nn भएकै 4 वटा सेल्सहरु बन्छन् दुईटा जुन meiosis 1 मा भएको जुन डटर सेल्सहरु थियो त्यो फेरि डिवाइड गर्छ र nn नै हुन्छ So the reduction division occurring in a diploid cell for the formation of keta haploid cells. Haploid cell. Daughter cells produce huncha will have कस्तो क्रोमोसोम को नम्बर के गर्ने आधा गर्ने कि नगर्ने Half. The daughter cells produce have half the number of chromosome. अब यहाँ क्रोमोसोम को नम्बर हाफ भइदिन्छ to that of the parental cell. The daughter cell produced will have the amount of nuclear DNA to that of the parental cell. Same. DNA के सेम होला यहाँ यो लाइन चाहिँ खासै राम्रो लाइन चाहिँ होइन तर meiosis 2 मा सेम हुन्छ हैन र के रे बा meiosis 2 मा DNA को चाहिँ हाफ होला हैन meiosis 2 भनेको DNA हाफ हुने हो तर meiosis 1 पछिको रेस्पेक्टमा पनि हामीले के को भन्छ भन्दाखेरि त्यो DNA हेर न जब क्रोमोसोमको नम्बरै आधा भएपछि त स्वतः DNA पनि आधा भएको भएन यस सर यस हैन त त्यही भएर यो भनेको यो दुईटै स्टेटमेन्ट भन्दाखेरि यो दुईटै स्टेटमेन्ट जुन छ नि त्यो वास्तवमा यसले स्याटिस्फाई गर्छ meiosis 1 लाई के त यति बेला हाफै चाहिँ लेख्दिउँ हाफै लेख्दिउँ हाफ द अमाउन्ट अफ न्युक्लियर डिएनए टु द प्यारेन्टल सेल तर यो meiosis 1 पछिको फेजलाई बताएको के वास्तवमा है यो दुवै लाइन चाहिँ meiosis 1 पछिको फेज हो के म तिमीलाई क्लियरली बताउँछु हेर्दै जाऊ न हेर त इट इन्भल्भ्स टु सिक्वेन्शियल साइकल्स अफ न्युक्लियर एन्ड सेल डिभिजन बट ओन्ली अ सिंगल साइकल अफ के एनीवन क्यान यु युज योर ब्रेन
न्युक्लियस दुईचोटि डिभाइड गर्छ, सेल डिभिजन दुईचोटि भयो, तर डिएनए को रेप्लिकेसन साइटोकाइनेसिस पनि दुईचोटि भइहाल्छ नि यार, मियोसिस 1 र मियोसिस 2 मा दुवैतिर हुन्छ नि त। मलाई भन यो पुरै सेल साइकलमा मियोसिस भन्ने सेल साइकलमा डिएनए को रेप्लिकेसन के मियोसिस 1 मा पनि हुन्छ र मियोसिस 2 मा पनि हुन्छ कि इन्टरफेजमा मात्रै हुन्छ? इन्टरफेसमा मात्र। इन्टरफेजमा मात्र। But only a single cycle of के त DNA replication. DNA replication. So this is very nice statement. DNA replication चाहिँ एकचोटि मात्रै भयो, तर सेल डिभिजन त दुई पटक भयो नि त, मियोसिस 1 र मियोसिस 2। कुरा बुझ्या छौ सबैले तिमीहरुले? सर हजुर भन्नु। बुकमा त डिएनए को अमाउन्ट नै सेम भने त कहाँनिर सेम? डिएनए को अमाउन्ट अब सेम, अब तिमी बुक कुन बुकमा सेम भनेछ? यो नेमको मोड्युलमा सर। सर नेम मोड्युलमा सेम भने छ। सेम डिएनए कसरी होला त भन त मलाई? मियोसिस को सर म स्टेटमेन्ट भन्छु न सर सर। सर अहिले डिएनए को सेम अमाउन्ट दिए सर, सेम अमाउन्ट अफ डिएनए। सर म स्टेटमेन्ट भन्छु है सर। द डटर सेल प्रोड्युस एट द एन्ड अफ meiosis when compared to the parent diploid cell will have same amount of DNA and half number of chromosome. अब म एक्सप्लेन गर्छु नि त तिमीलाई है त, म एक्सप्लेन गर्छु नि त तिमीलाई। मलाई भन त जब मियोसिस भन्ने कुरा गर्यो त इन्टरफेजमा त्यहाँ डिएनए के गरे हो? डबल गरे हो कि हैन? हो सर। फेरि मियोसिस 1 मा त्यहाँनिर क्रोमोजोमको नम्बर हाफ भएपछि त स्वतः डिएनए को नम्बर हाफ, डिएनए को अमाउन्ट हाफ हुन्छ कि हुँदैन? एकदम सर। यदि यस्तो भन्दा माइटोसिसको डेफिनेसन, सेल डिभिजनको डेफिनेसनै चेन्ज भयो नि त बा है। अहिले म बताउँछु नि त सबै कुरा, म अघि जस्तै ठ्याक्कै देखाइदिन्छु न, तिमीहरूले आफै भन्छौ नि त मलाई है। लेट्स मलाई भन्न, जब कुनै एउटा सेल डिभिजनमा गइराखेको छ, सेल डिभिजनमा जाँदाखेरि इनिसियली सेल कुन फेजमा हुन्छ र इन्टरफेजमा हुन्छ? यो त जनरल कुरा हो पक्का है। मैले यहाँनिर एउटा फिगरमा खोजिराखेको थिएँ। ल ठिकै छ, यहाँनिर म देखाउँछु तिमीलाई फिगर। यहीँनिर नजिकै बनाइदिन्छु है त। सपोज कुनै एउटा सेल छ है, हेर्नुहोस् है, यो G1 फेजमा छ। एकदम क्लियरली बुझ्नु ल बाबु, हेर यो G1 फेजमा छ। सपोज यो G1 फेजमा भएको सेलमा मैले 2n = 4 लेखेँ ल बाबु ल। र यसमा मैले डिएनए को अमाउन्ट के लेखेँ भन्दाखेरि 2c लेखेँ। अब एक्चुअलीमा भन्ने हो भने जुन मान्छेले मियोटिक सेल डिभिजनको कुरा गर्छ उले डिएनए को अमाउन्ट सोध्नु नै राम्रो प्रश्न होइन। उले सोध्नु पर्छ क्रोमोजोमको नम्बर when he is talking about the meiosis process। माइटोसिस यदि कसैले सोध्छ भने डिएनए को अमाउन्टमा के चेन्ज आयो त्यो चाहिँ सोध्नु जायज हो। किन जायज हो त? माइटोसिसमा मलाई भन त क्रोमोजोमको नम्बर घटबड भएको छ कि त्यसमा रेप्लिकेटेड डिएनए छुटेको छ? रेप्लिकेटेड डिएनए छुटेको छ। यो डिएनए को अमाउन्ट वास्तवमा सोध्नु पर्ने भनेको कुन क्वेशनमा हो? माइटोसिसमा कि मियोसिसमा? माइटोसिसमा। यहाँ त क्वेशन पनि त आफ्नो मनले बनाइदिँदा हुन्छ। र मियोसिसमा तिमीले तिमी कुनै एउटा इन्डियन बुक्सलाई हेर, तिमी कुनै एउटा बुक तिमीसँग राम्रो कुनै बुक यदि छ भने त्यहाँनिर आफ्टर मियोसिस व्हाट विल ह्यापन टु द अमाउन्ट अफ डिएनए जनरली सोध्दैन तपाईलाई। दे नेभर राइट दैट काइन्ड अफ क्वेशन। they will write what will happen to the number of chromosome। कुरा बुझ्दैछौ? बुझ्यौ मैले के भन्न खोजिरहेको? यस सर। यो G1 फेजमा सपोज यहाँ 2n = 4 छ र अमाउन्ट अफ डिएनए 2c छ र यहाँनिर 2n = 4 छ को मतलब यो हैप्लोइड सेल हो कि डिप्लोइड सेल हो? डिप्लोइड डिप्लोइड हो नि त। अनि जब यो सेल डिभिजनमा जान्छ, चाहे त्यो माइटोसिसमा जाओस् चाहे मियोसिसमा जाओस्, सुरुवातमा के हुन्छ? G1 फेज पछि कहाँ जान्छ बाबु? S फेजमा। S फेजमा जाँदाखेरि यो इच अफ द क्रोमेटिन जसमा एउटा डबल स्ट्यान्डर्ड डिएनए छ त्यो डिएनए आफ्नो कपी बनायो कि बनाएन? बनायो। आफ्नो कपी बनाउँछ भनेको मतलब S फेजमा यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि 2n = 4 लेख्नु पर्यो र डिएनए को अमाउन्ट कति लेख्नु पर्यो? अब 4c। बुझ्यौ? 4c। अब ध्यान दिनु, यो भनेको तिम्रो इन्टरफेज सम्मको सेल हो। इन्टरफेजसँग कम्पेयर गर्नु पर्यो नि त हामीले। लुक एट दिस 4c।
अब तिमीले यो अमाउन्ट अफ डिएनए सेम भन्ने कुरा यो अथवा डिएनए को अमाउन्ट चाहिँ मियोसिसमा किन यो लाइन धेरै एप्लिकेबल छैन भन्ने कुरा तिमीले आफै एकैछिनमा बुझिहाल्छौ। म बताउँछु र म आज कम्प्लिट हुन्छ गर्दैन पहिला लिसन। जब इन्टरफेज सकिसक्छ र सेल जब मियोसिस 1 मा छिर्छ, फर्स्ट डिभिजनमा मियोसिस 1 मा, र मियोसिस 1 को सबभन्दा पहिलो फेज कुन फेज रे बा? प्रोफेज 1। ठीक, प्रोफेज 1। अब तिमीले यहाँ फिगर हेर्न सक्छौ, यो प्रोफेज 1 मा एकदम राम्रो सुन्नु है, प्रोफेज 1 मा विभिन्न चेन्जेसहरु आउँछ बा, विभिन्न चेन्जेस आउँछ। यो जुन चेन्जेस छ मैले यसलाई फिगरलाई क्लियर गर्नको लागि देखाएको छु, तर मैले यसमा थोरै चेन्जेस गर्छु फिगरमा। प्रोफेज 1 को सबैभन्दा पहिलो फेज भनेको दिस इज द लेप्टोटिन स्टेज। हेर्नुहोस् त, लेप्टोटिन। लेप्टोटिन इज नोन बाई सम अफ द वर्ड्स। कस्तो भन्दाखेरि इन्टरफेज को G2 फेज सम्म सकिसकेपछि पनि हैन, अथवा G2 फेज सम्म पनि सबै क्रोमोजोमहरु त थ्रेड लाइक स्ट्रक्चर हुन्छ, इन्ट्याङ्गल्ड हुन्छ। अब जब सेल डिभिजनमा जान्छ त अब के हुन थाल्छ भन त, सबै क्रोमाटिनहरु कन्डेन्स हुन थाल्छ, र कन्डेन्स हुने क्रममा तिमीले के देख्छौ? लेप्टोटिन स्टेजमा मैले बारबार यो फिगरलाई यताउता कतै बताइराखेको छु, सुन्न र बुझ्नमा ध्यान दिनु होला पहिले। यो सबै क्रोमाटिन्सहरु बिस्तारै समेटिन थाल्छ क्या, र समेटिँदाखेरि तिमीले के देख्छ कि हरेक क्रोमाटिन जसमा डिएनए के भएको छ, सेम छ कि डबल छ भन त मलाई। अब जीवन फेजको रेस्पेक्टमा डबल डबल भएको छ नि त। यो सबै क्रोमाटिनहरु एउटै पोइन्टमा कन्भर्ज भएको, समेटिएको जस्तो देखिन्छ क्या। जस्तै तिमीसँग धेरै फ्लावर्सहरु थियो र त्यो बुकीमा तिमीले एकै ठाउँमा राखे जस्तो क्या। त्यही भएर त हामीले लेप्टोटिन स्टेजलाई, हेर त, लेप्टोटिन स्टेजलाई हामीले कुन स्टेज भन्छौँ थाहा छ? बुकी स्टेज भन्छ, बुकी स्टेज भन्छ। फ्लावर जस्तो बुकी हुन्छ हेर सर। हो नि, बुकी भनेकै फ्लावरको क्लस्टरलाई भने हो नि त। अनि अर्को कुरा, यो जुन इन्टरफेजमा जुन क्रोमाटिन्सहरु हामीले हेर्छौं, याद छ मैले युक्रोमाटिन हेट्रोक्रोमाटिनको कन्सेप्ट बताएको थिएँ हैन? सो हेट्रोक्रोमाटिन भनेको पहिलेदेखि कन्डेन्स भएर बसेको क्रोमोजोम हो। युक्रोमाटिन भनेको अलिकति खुल्ला क्रोमाटिन हो, खुल्ला रिजन अफ क्रोमाटिन हो। हेट्रोक्रोमाटिन भनेको कन्डेन्स फर्म अफ क्रोमाटिन हो, अझ खुम्चेको पार्ट हो। त यो क्रोमाटिनहरु जुन खुल्ला थियो अब कसिन थाल्यो क्या। सो लेप्टोटिनमा, यो फिगरमा क्लियर नभए पनि तिमीले के बुझ्नु पर्यो? लेप्टोटिनमा यो सबै यो क्रोमोजोम जुन धागा जस्तै छ, एउटा ठाउँमा कन्भर्ज भएको देखिन्छ, बुकी जस्तो देखिन्छ, र यो क्रोमाटिनहरुमा तिमीले विभिन्न ठाउँमा गाँठ जस्तो देख्छौ के, भनेको सोलिन अथवा बिरेड स्ट्रक्चर देख्छौ। यो बिरेड स्ट्रक्चरलाई के भन्छ थाहा छ? क्रोमोमियर। के भन्छ र? क्रोमोमियर। यो क्रोमोमियर भनेको इन्टरफेजमा देखिने बिरेड स्ट्रक्चर हो क्रोमाटिनमा। प्रोफेज 1 को लेप्टोटिन स्टेजमा देखिने हो। प्रोफेज 1 को लेप्टोटिन स्टेजमा जब क्रोमाटिन्सहरु कन्डेन्स हुन थाल्छ, यो क्रोमाटिनहरु कन्डेन्स हुन थाल्यो र त्यो बिरेड अपियरेन्स देख्न थाल्यो, त्यसलाई भन्छ क्रोमोमियर। सो लेप्टोटिन इज नोन बाय द टू वर्ड, one is what? The bucky stage, and the next one is the chromomeres. एनिमल सेल छ, सेन्ट्रल पेयर डबल भइसक्यो, बिस्तारै एस्टरेजहरु बन्न थालिसक्यो। ल बाबुला, अब जब लेप्टोटिन पछि जब यो अर्को स्टेजमा आउँछ, के नाम रे बा? जाइगोटिन। जाइगोटिन। लुक, द समथिङ बिग ह्यापन एट जाइगोटिन। यो लेप्टोटिनमा जुन क्रोमोजोम्सहरु कन्डेन्स हुँदै थियो, क्रोमोमियर्सहरु पनि देखिन थालेको थियो, त्यो अझ कन्डेन्स हुँदै जान्छ। र कन्डेन्स हुने क्रममा यहाँ मैले फिगर देखाएँ ल भाउ, कन्डेन्स हुने क्रममा each of the chromosome will appear single stranded, भनेको अर्ली प्रोफेज जस्तै। चारवटा क्रोमोजोम लिएर कुरा गरेको थियौं, र यो each of the chromosome single stranded देखिराखेको छ, you can see in the figure। र त्यसको जुन होमोलोगस क्रोमोजोम छ, यो होमोलोगस क्रोमोजोमहरु पनि सिंगल स्ट्यान्डर्ड नै छ, and they will come together. They will come together. Now these are the things that you need to understand. ल भाउ हेर्नुस् है,
यसमै डिएनए डबल छ, यसमा दुईटा डिएनए छ, यसमा दुईटा डिएनए छ, यसमा दुईटा डिएनए छ, यसमा डिएनए छ, किनभने डिएनए को रेप्लिकेसन भइसकेको छ एस फेजमै। यो 4 वटा क्रोमोजोम हो। मलाई भन यो सिंगल स्ट्यान्डर्ड हो कि डबल स्ट्यान्डर्ड क्रोमोजोम हो भन त मलाई अहिले। सिंगल स्ट्रैंडेड डबल क्रोमोसोम स्ट्यान्डर्ड कहाँ डबल स्ट्यान्डर्ड छ भाइ? यो एउटा क्रोमोजोम यसको होमोलोगस हो, रातो र मैले ग्रीन देखाएको छु। सिंगल स्ट्यान्डर्ड हो नि यार, सिंगल स्ट्यान्डर्ड हो नि। र क्रोमोजोमहरु सिंगल स्ट्यान्डर्ड हुँदाखेरि नै जब जाइगोटिन आउँछ यहाँनिर देयर इज ए स्पेशल काइन्ड अफ प्रोटिन जुन प्रोटिनले यो दुवैलाई जिप गर्दिन्छ, टाँस्दिन्छ। द फेनोमेना कॉल्ड एज द सिनाप्सिस। द पेयरिङ अफ होमोलोगस क्रोमोजोम्स अकर्स एट व्हाट स्टेज? जाइगोटिन स्टेज। यसलाई भन्छ सिनाप्सिस हुनुलाई भन्छ बाइभ्यालेन्ट फर्मेसन। भनेको मतलब यो एउटा बाइभ्यालेन्ट भयो, अर्को एउटा बाइभ्यालेन्ट, 4 वटा क्रोमोजोम थियो त बाइभ्यालेन्ट कतिवटा भयो त? 2टा। बाइभ्यालेन्ट कतिवटा भयो? 2टा। तर हेर यो इच अफ जुन क्रोमोजोमलाई तिमी हेर्दै छौ यहाँनिर यो सिंगल स्ट्यान्डर्ड छ कि डबल स्ट्यान्डर्ड भन्दियौ त मलाई? सिंगल स्ट्रैंडेड सिंगल स्ट्यान्डर्ड हो नि। हेर न यो जुन सिंगल स्ट्यान्डर्ड क्रोम यसमै डिएनए को रेप्लिकेसन भएको फर्म पनि अहिले भित्रै छ के। अहिले यो 2टा आर्मको फर्ममा आकै छैन के, अझ त्यति धेरै कन्डेन्स भएकै छैन के। हेर न अघि पनि हामीले अर्ली प्रोफेजमा यही त छ फिगर यार। अर्ली प्रोफेजमा हेर त, यो अर्ली प्रोफेजको फिगर हो नि त। यो सबै क्रोमोजोम सिंगल स्ट्यान्डर्ड हो। र अब अलिकति अगाडि जाँदाखेरि हेर त यसमै भएको रेप्लिकेटेड डिएनए 2टा आर्मको फर्ममा 2टा क्रोमेटिडको फर्ममा आएको हो कि हैन? हो नि। भनेको मतलब त्यस्तै गरी यहाँ पनि त्यस्तै छ, सेम सिनारियो हियर अल्सो। अब मलाई भन होमोलोगस क्रोमोजोमहरु सँगै आउनुलाई के भन्छ? कुन फर्मेसनले? सिनाप्सिस बाइभ्यालेन्ट फर्मेसन के भन्छ? बाइभ्यालेन्ट। अनि यो क्रोमोजोम भनेको एउटा स्ट्यान्ड हो, अर्को क्रोमोजोम पनि सिंगल स्ट्यान्डर्ड फर्ममै छ। त्यही भएर यसलाई के भने त? यो एउटा क्रोमोजोम, यो अर्को बाइभ्यालेन्ट, यसको जुन के भन्छ तिम्रो होमोलोगस पेयरिङ भएको छ, सिंगल एउटा आर्म छ, त्यही भएर यसलाई के भन्छ त? बाइभ्यालेन्ट डायाड भन्छ यसलाई। यहाँसम्म केही प्रब्लम छ? बाइभ्यालेन्ट डायाड, डायाड भनेको 2टा। हेर न यो र यो डायाड भयो के। यो क्रोमोजोम सिंगल स्ट्यान्डर्ड छ कि छैन? यसको होमोलोगस क्रोमोजोम पनि सिंगल स्ट्यान्डर्ड छ कि छैन? कुन फेजमा? जाइगोटिनमा। भनेको बाइभ्यालेन्ट को मतलब होमोलोगस क्रोमोजोम सँगै आउनु। एन्ड इच अफ द क्रोमोजोम इज सिंगल स्ट्यान्डर्ड। होमोलोगस पनि सिंगल स्ट्यान्डर्ड नै हो। त त्यही भएर यसलाई के भन्ने त? बाइभ्यालेन्ट डायाड कि टेट्राड? बाइभ्यालेन्ट डायाड। अब हेर यो किन म ठ्याक्कै एकदम क्लियरली बुझाइदिन्छु के तिमीहरूलाई, अप्ठ्यारै छैन। जब जाइगोटिन स्टेजबाट अब यो अर्को स्टेजमा आउँछ त यही जुन क्रोमोजोम हेर्नुहोस् है, यो फिगरलाई यहाँ देखाउँदैछु। यो जुन क्रोमोजोम जुन सिंगल स्ट्यान्डर्ड थियो दिस बिकम मोर कन्डेन्स टु बिकम डबल स्ट्यान्डर्ड। ल बुझ्यो त अब डबल स्ट्यान्डर्ड भएको भएन? यस सर यस्तै सेम फेज यस्तै माइटोसिसमा नि यस्तै भएको थियो कि कस्तो हो नि सर? त्यस्तै त भएको थियो नि। लेट प्रोफेजमा त्यस्तै भएको होइन यार। अर्ली प्रोफेजमा सिंगल स्ट्यान्डर्ड थियो, लेट प्रोफेजमा डबल स्ट्यान्डर्ड थियो। तर माइटोसिस र मेयोसिसमा के फरक भइदियो मलाई भन? माइटोसिसमा के त्यहाँनिर क्रोमोजोमहरुको पेयरिङ भएको थियो त? नो सर। सिनाप्सिस भएको थियो त? हो, यही त फरक हो। दिस इज द वान वर्ड। क्रसिङ ओभर हुन्छ, माइटोसिसमा हुँदैन हैन सर? ठीक छ, क्रसिङ ओभरको कारण के हो त अहिले म बताउँछु। तर मेन पहिला त्यहाँ तिमीले सिनाप्सिस बुझ्नु पर्यो। सिनाप्सिस त भएको छैन नि त यार त्यहाँनिर। हेर यहाँनिर यो जुन होमोलोगस क्रोमोजोम जुन पेयरिङ भएको थियो, यो होमोलोगस पेयरिङ जुन छ हेर त, यो पनि अब डबल स्ट्यान्डर्ड भइदियो क्या। डबल स्ट्यान्डर्ड भइदियो। अनि हेर स्टिल सिनाप्टोनेमल कम्प्लेक्स चाहिँ बाँकी नै छ क्या। अब मलाई भन यो क्रोमोजोमलाई जब तिमी हेर्दैछौ, यो होमोलोगस क्रोमोजोमको पेयर फर्मलाई हेर्दैछौ त होमोलोगस क्रोमोजोमको पेयरिङलाई के भन्छ त? बाइभ्यालेन्ट। तर यो बाइभ्यालेन्टमा कतिवटा आर्म्सहरु छ? अब 1 2 3 4 वटा भएको त यसलाई के भन्नु? बाइभ्यालेन्ट डायाड भन्नु कि टेट्राड भन्नु? टेट्राड। बुझिरहेछ? टेट्राड भन्नु। आज मैले ठ्याक्कै यहाँनिर क्लास रोके सो द्याट तिमी घरमा अलिकता सोध्छौ यो कुराहरूको बारे। कुरा बुझ्यौ? र घरमा सोचेपछि
ठिक छ कुरा, मलाई लाग्छ धेरै कुरा क्लियर हुँदै जान्छ र भोलि म सबैलाई कम्प्लिट गरिदिन्छु।